आमाहरू कस्तो हुनुहुन्छ भने मेरो मात्र होइन सम्पूर्ण आमाहरू आफ्नो सुखलाई पनि बिर्सेर अरूको सुखलाई चाहिँ अगाडि लाने हुन्छ नि त्यस्तो आफ्नो सन्तानको सुखलाई अगाडि ल्याउने हो एक्ज्याक्टली मैले शब्दले पनि बयान अनि भन्न सक्दिनँ तपाईँलाई के लाग्छ हजुरको अब नेपालमा जति हजुर बस्नुभयो होइन त्यसले चाहिँ हजुरलाई युकेको लागि प्रिपेयर हुन कतिको हेल्प गर्यो होला त यहाँको पढाउने एकदमै एजुकेसनल सिस्टम पद्धति नै एकदमै फाल्टु यहाँ चाहिँ अलिकति विश्लेषण गर्ने अनि त्यसपछि एकदमै क्रिटिकल थिङ्किङ हुन्छ नि एकदमै आलोचना गर्ने आलोचना भन्ने बित्तिकै अब नेगेटिभ मात्र होइन आलोचना भनेपछि आफूलाई मन लागेको कुरा एनालाइज गरेर कसरी प्रस्तुत गर्ने मेरो भ्युज के हो मेरो बाबा होस् आमा हुनुहुन्छ मभन्दा ठुलो टिचर हुनुहुन्छ डजन्ट रियली म्याटर तर मेरो भ्यू स्टिल आई क्यान पुट माई पोइन्ट अक्रस क्या त्यो अपर्च्युनिटी छ क्या दसैँ तिहार हामी पहाडमै मनाउँथ्यौँ अनि त्यो पहाड जाँदा अब अहिले त ढोका ढोकामै बस एटिबी पुगिसक्यो पहिला हामी एक दिनको बस चढ्नु पर्थ्यो अनि 2 दिन कि 3 दिन हिँडेर जानु पर्थ्यो रिसेन्टली भएको एउटा पोडकास्टमा पनि होइन एकजनाले भन्नुभएको थियो है द्याट कज अफ द ड्रेसिङ सेन्स अफ वुमेन रेपहरू चाहिँ इन्करेज हुन्छ भन्ने कुरा जस्तो आएको छ एन्ड आई गेस डुइङ अ हुन्छ नि वुमन लेड पोडकास्ट इट्स सो नेसेसरी फर अस टु स्पिक अन इट अब हजुर त स्पेसलाइज यु हेभ डेल्ट विथ हुन्छ नि भिक्टिम्स पनि प्लस लाइक त्यस्तो पर्सन पनि हु हेज डन द्याट होइन सो माइन्डसेटहरू त्यस्तो मान्छेको कसरी हुन्छ एन्ड डु यु रियली थिङ्क द्याट वुमेनहरूको लाइक गेटअप अर हुन्छ नि उनीहरूले यदि अब त्यस्तै छोटो लुगा लगाएको छ भने त्यसले इन्करेज गर्छ त मेनहरूलाई टु रेप देम इज द्याट द केस In this session, we talk about true strength is transformative. कसरी हामीले हाम्रो रुट्सलाई इम्ब्रेस गरेर स्ट्रङ फाउन्डेसन क्रिएट गर्न सक्छौँ साहसले बाधा तोड्न सक्छौँ र सहानुभूतिले चलिआएको प्रथा This session proves that real power isn't in authority alone, but in the resilience to heal yourself so you can protect others and empower your community to find its voice. And do not forget to subscribe to my channel, because if you do, I can bring much more valuable session. And follow me on TikTok and Instagram, because short clip of this long session for the value will be uploaded there. And make sure to share this to even one person, because even one bit of this session might change someone's life. Hello and namaste. Welcome to Raw Talk with Resilient Woman by Sudikshya Shrestha, the show where we explore stories of resilience, breaking barriers, and incredible journey of people making difference in our community and beyond. My guest today is a true force. She is widely celebrated as the first Nepalese female police officer in UK. She is also an athlete, having taken on incredible challenge of Mustang Trail race in Nepal. And through it all, she has been a passionate advocate and supporter of charity. I am excited for our viewers to hear her story. So let's welcome Pushpa Sunuwar. Thank you so much, Pushpa ji, for being here. It's really an honor to have you here. No, thank you so much for having me and obviously giving this a platform to put myself forward. Thank you. And I am super excited to start this. Are you excited? Let's do it. Yeah, let's do it. So yes, I have read about your mother supported your family, right? Mm-hmm. Yeah. So, उहाँको बारेमा केही भनिदिनुहोस् and what are the values that she instilled in you to become Pushpa Sunuwar? Oh wow, that's quite a start. Yeah. अब तपाईले भन्नुभएको जस्तो अब सबैको जीवनमा एउटा रोल मोडल जस्तो हुन्छ हैन अनि मेरो केसमा पनि अब तपाईले मेरो आमाको बारेमा ल्याउनु भयो अफ कोर्स घर परिवारमा बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सबैजना हजुरआमा हजुरबाबाहरू हुनुहुन्थ्यो त्यही पनि स्पेशली आमाको कुरा चाहिँ अथवा उहाँ चाहिँ किन रोल मोडल भन्न चाहन्छु भने उहाँ 20 वर्ष हुनुहुन्थ्यो जब मलाई पाउनु हुँदा भनेपछि उहाँ आफै पनि भर्खर एउटा a young woman herself अनि भर्खर नै आफ्नो एउटा किशोरी अवस्था नै भनौँ न पनि पार मात्र गर्नुभएको थियो भनेपछि अब सानै उमेरमा
मलाई अब जन्माउनु भयो। त्यसपछि अब तपाईँलाई पनि थाहा छँदैछ आमा भइसकेपछि आफ्नो सपना आफ्नो अन्य कुराहरूलाई चाहिँ साइडमा लगाएर उहाँले आफ्नो छोराछोरीहरूको लागि कसरी देन दिनुहुन्छ, आफ्नो श्रीमानको लागि, आफ्नो आमा बाबा सासू ससुरा लगायत अन्य समाजका अरू व्यक्तिहरूलाई कसरी उहाँहरूले चाहिँ सबै सम्हाल्दै अगाडि लाने। तपाईँको अब टक सोको नाम पनि रो टक अनि रिसिलियन्ट वुमेन, त्यसको चाहिँ पक्का उदाहरण चाहिँ उहाँ नै हो पनि जस्तो लाग्छ। एकदमै रिसिलियन्ट हुनुहुन्थ्यो कि आफ्नो एउटा सानिटी पनि हुन्छ नि कायम गर्दै हुन्छ नि, आफ्नो बच्चा बच्चीको भविष्यको लागि के गर्दा ठिक हुन्छ, आफ्नो श्रीमानलाई कसरी सपोर्ट गर्ने, आफ्नो सासू ससुरालाई कसरी हेर्ने, अनि त्यो सँगसँगै आफ्नो आमा बाबालाई पनि कसरी चाहिँ साथ दिँदै अथवा त्यो कनेक्सनमा रहँदै अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ धेरै मैले आफैले पनि देखेँ। म अब जेठी छोरी भएर पनि उहाँसँग चाहिँ अलिकति धेरै नजिक हुने मौका पाएँ, किनकि मेरो भाइ बहिनीहरू थिए सानसानो। अनि त्यसपछि अब मेरो आफ्नो आमालाई चाहिँ भाइ बहिनीलाई हेर्न हुर्काउन पनि मैले मौका पाएँ। त्यतिखेर सानोमा हुँदाखेरि त ओहो मैले हुन्छ नि कति धेरै काम गर्नुपर्ने हुन्छ नि त्यस्तो जस्तो लाग्थ्यो। तर अहिले सोच्दाखेरि त्यसले चाहिँ मलाई आफ्नो आमाप्रति चाहिँ एकदमै नजिक हुने, उहाँसँग नजिक हुने अनि उहाँको एउटा साथी जस्तो पनि भनौँ न, साथी सहयोगी जे भने पनि। अनि आइम स्योर उहाँको लागि पनि त्यो थियो होला क्या, किनकि जेठो सन्तान नै छोरी भइसकेपछि धेरै कुराहरू चाहिँ अलिकति रिलेट गर्न पनि उहाँलाई पनि सजिलो भयो होला होइन। अनि त्यही माथि मेरो आमा चाहिँ एउटा लाहुरेको श्रीमती हुनुभयो। अब लाहुरे भन्दाखेरि अब लाहुरे टर्म इज कस्तो भने अब विदेश जानेलाई लाहुर जानेलाई लाहुरे। तर त्यति बेला चाहिँ म कुन चाहिँ दृष्टिकोणबाट भन्न चाहन्छु भने एउटा ब्रिटिस आर्मीको श्रीमती भइसकेपछि एउटा डिफ्रेन्ट बोल गेम, किनकि श्रीमान अब बाहिर हुनुहुन्छ होइन। मेरो बुवा चाहिँ अब बाहिर यता ब्रिटेन बेलायतमै हुनुहुन्थ्यो अनि पोस्टिङको क्रममा धेरै अरू ठाउँ पनि जानुहुन्थ्यो। भनेपछि त आमा एक्लै बच्चा बच्ची हुर्काएर आफ्नो आमा बाबुलाई पनि हेरेर आफ्नो सासू ससुरालाई हेरेर आफ्नो एउटा त्यो परिवारको एउटा इज्जत पनि धानेर धेरै अब गाह्रो थियो नि। अहिले सोच्दाखेरि त्यति बेला म पनि सानो हुँदाखेरि त अब के हो मैले पनि त्यति त बुझेको थिइनँ। तर अहिले म आफै रिफ्लेक्ट गर्दाखेरि चाहिँ उहाँले एकदमै भने नि अघि रिसिलियन्सको कुरा गर्दाखेरि एकदमै रिसिलियन्ट भएर चाहिँ उहाँले चाहिँ अगाडि बढ्नुभएको। अनि एउटा आफ्नो श्रीमान पनि अब मैले यो ब्रिटिस आर्मीको बारेमा कुरा गरेँ, ब्रिटिस गोर्खाको एउटा लाहुरेनी हुँदाखेरिको अरूले देख्दाखेरि त ओहो वाह लाहुरेनी हुन्छ नि, उसको त सबै छ, बुढाले पैसा पठाएको छ, त्यस्ता छ न त हुन्छ नि। तर एट द सेम टाइम अरूहरूले देख्दैन कि त्यो सर्फेस मुनि यो लाहुरेनी केबाट गुजिरहेको छ, उसको कथा व्यथा, उसलाई के भइरहेको छ हुन्छ नि। आफ्नो श्रीमानलाई उसले 3 वर्ष भेट्थ्यो। अब अहिले त फ्यामिलीहरू चाँडै ल्याउन पाउने धेरै चेन्ज भयो। तर पहिलाको मेरो आमाको जेनेरेसनको कुरा गर्दाखेरि, त्योभन्दा पहिला पनि बजूहरूको जेनेरेसनको कुरा गर्दाखेरि आफ्नो श्रीमानलाई 3 वर्षमा एकचोटि भेट्ने, त्यो 3 वर्षमा उहाँहरूले के खेप्नु परेको थियो, आफै त्यो इमोसनल च्यालेन्जेसहरू भयो, त्यो माया भन्ने त छँदैछ। तर अब अहिले हामी यो सोसियल मिडियाको फोनको जमानामा एक छिनछिनमा हामी टेक्स्ट मेसेज गर्छौँ, छिनछिनमा इमोजीहरू पठाउँछौँ, हग्स खेस दिस एन्ड द्याट, मिस गऱ्यो भने एकैचोटि फोन गऱ्यो, एक कलमा नै यु जस्ट अ फोन कल अवे। तर त्यतिखेर चिठी पनि बरु मान्छे चाँडो आउँथ्यो होला, त्यो हुलाकबाट चिठी आउन त्यो समय लाग्थ्यो। भनेपछि ती 3 वर्षमा श्रीमान, त्यसमाथि अब बच्चा आफै हुर्काउनु पर्ने छ। अनि मेरो चाहिँ बुवा अनि मेरो आमा दुवैजना चाहिँ एउटा कृषि परिवारबाट आउनुभएको। त्यसमा अरू पनि यताउता अलिकति सानोतिनो केही गर्नुहुन्थ्यो, तर प्रिडोमिनेटली चाहिँ कृषि ब्याकग्राउन्डबाट हो। भनेपछि त्यति बेला अब पहाडमा खेतबारी खेताला जुटाउनु पर्यो, त्यत्रो जग्गा जमिन हेर्नु पर्यो। अनि त्यसपछि हाम्रो यता बुवापट्टिको बाजेको चाहिँ घोडाहरू थियो। अनि त्यो बुवाको पट्टिको के अरे बाजे चाहिँ त्यो पहिला अब पञ्चायतकालतिरको बेला जिम्मावालहरू भन्थ्यो नि, ट्याक्स कलेक्टर जस्तै। अनि अब त्यो त गाउँ जिल्ला जानु पर्यो। भनेपछि उहाँको चाहिँ मेन
सवारी मेन ट्रान्सपोर्टेसनै घोडा थियो भनेपछि मेरो आमाले चाहिँ भन्नु खोजेको कि घर पनि सम्हाल्ने त्यो घोडाहरू हेर्ने त्यसको स्याहार सुसार गर्ने ससुरालाई पनि साथ दिने सासूलाई पनि साथ दिने खेतताला हुन्छ नि त्यस्तोहरू गर्ने खेतीपाती बच्चा ओहो अहिले सोच्दाखेरि त म त गर्न सक्दिनँ अहिलेको हो भनेपछि त्यही कारणले पनि अब तपाईँको सुरुको प्रश्नमा जाँदाखेरि चाहिँ त्यो कुराहरू देख्दाखेरि उहाँहरूले आफूले एउटा पनि कम्प्लेन नगरिकन कसरी चाहिँ एकदम स्मुथली अगाडि बढाउनु भयो हुन्छ नि आफूलाई पनि आमाहरू कस्तो हुनुहुन्छ भने मेरो मात्र होइन सम्पूर्ण आमाहरू आफ्नो सुखलाई पनि बिर्सेर अरूको सुखलाई चाहिँ अगाडि लाने हुन्छ नि त्यस्तो आफ्नो सन्तानको सुखलाई अगाडि ल्याउने हो एक्ज्याक्टली मैले शब्दले पनि बयान अनि भन्न सक्दिनँ त्यही कारण चाहिँ मेरो लागि चाहिँ उहाँ चाहिँ एकदमै मेरो जीवनमा चाहिँ एकदमै इम्पोर्टेन्ट एउटा रोल मोडल अनि धेरै कुरा सिकेँ अनि यही रिजिलियन्सको कुरा त्यो पनि उहाँबाटै हो क्या उहाँको देखेर हुन्छ नि एक किसिमले चाहिँ आफूलाई हुन्छ नि सो हजुर त्यही नै भन्नु पर्ला भन्ने नि शब्द नै छैन क्या बयान गर्ने सो मैले यो प्रश्न हजुरलाई सुरुमै सोध्नका कारण नै त्यही हो क्या यु बिङ अ स्ट्रङ वुमेन यर सेल्फ होइन हजुर कसरी चाहिँ पुष्प सुनवार भएर रिकग्नाइज हुनुभयो त तपाईँको पछाडि पनि कोही स्ट्रङ वुमेनै हुनु पर्ला भनेर द्याट वाज द फर्स्ट थट द्याट केम इन टु माई माइन्ड एन्ड द्याट्स वाइ यो मेरो फर्स्ट क्वेसनै यही थियो क्या सो हजुरको रुट्स भनेको एकदमै भिलेज ओखलढुङ्गा बाट बिलोङ गर्नुहुन्छ हजुर सो मेरो आमा चाहिँ ओखलढुङ्गाको हुनुहुन्छ अनि बुवा चाहिँ रामेछापको तर त्यो दुईटा गाउँ पहाड चाहिँ धेरै टाढा होइन वर र अलमोस्ट वल्लो र पल्लो गाउँ जस्तो भनौँ न ओके हजुर सो your roots are like from the village होइन so how does that background shape you for who you are today definitely I think हामी अब जुन एउटा पोजिसनमा पुग्छौँ अथवा हामीले भन्छौँ अरे यो सफलता यो पाएँ त्यो हासिल गरेँ यहाँ पुगेँ त्यहाँ पुगेँ यति कमाएँ यो गरेँ तर खास गरिमा तपाईँले भन्नुभएको यस्तो मूल त्यो बेस कहाँ थियो त मूल धार कहाँ थियो त कहाँबाट आयो त यो भन्ने कुरा चाहिँ मेरो बाल्यकाल मेरो हुर्काइ मेरो वरिपरि को हुनुहुन्थ्यो उहाँहरूले गर्दाखेरि पनि म जहाँ छु म कस्तो भएँ मेरो पर्सनालिटी कस्तो छ मेरो हाउभावदेखि लिएर अहिले तपाईँले अब जति पनि यति शब्दहरू बयान गर्नुभयो मलाई त्यो हुनमा चाहिँ डेफिनेटली म कहाँबाट आएँ कसरी हुर्केँ त्यसमा एकदमै ठुलो भूमिका खेलेको छ म रामेछापमा जन्मेको हो र रामेछापमा जन्मेर म हुर्काइ चाहिँ मेरो काठमाडौँमा भयो अनि अघि भनेको जस्तै मेरो बुवा ब्रिटिस आर्मीमा हुनुहुन्थ्यो र त्यो कारणले गर्दाखेरि पनि धेरै एउटा विशेष अधिकार अथवा प्रिभिलेजेसहरू भनौँ को हुन्छ नि एउटा अनुभव गर्ने मैले मौका पाएँ अब सानोदेखि नै काठमाडौँमा हुर्केर काठमाडौँमा बोर्डिङ स्कुलमा गएर अनि त्यसपछि तर हरेक हाम्रो त्यो दसैँ तिहार बिदा हुन्थ्यो नि तपाईँलाई पनि थाहा छ कि थाहा छ नेपाल स्कुल जानुभएको छ अनि त्यो एक दुई महिना नै बिदा हुन्थ्यो त्यति बेला चाहिँ हामी पहाड नै जान्थ्यौँ किनकि हाम्रो बजुबाजे पहाडमै हुनुहुन्थ्यो सो दसैँ तिहार हामी पहाडमै मनाउँथ्यौँ अनि त्यो पहाड जाँदा अब अहिले त ढोका ढोकामै बस एटिबी पुगिसक्यो पहिला हामी एक दिनको बस चढ्नु पर्थ्यो अनि 2 दिन कि त 3 दिन हिँडेर जानु पर्थ्यो अनि आफ्नै सानो ब्याकप्याक बोक्यो है अनि बाजेहरूसँग अथवा त्यहाँनिर लिन आउने दाइहरू काका बडाहरू को लिन आउनुहुन्थ्यो अथवा मेरो आमासँग हिँडेर 2-3 दिन हिँडेर बजुबाजेकोमा 2-3 दिन हिँडेर त्यसपछि पहिला हामी बस जिरिस भन्ने ठाउँमा पुग्नु पर्थ्यो अनि जिरीबाट चाहिँ 2-3 दिन नै हिँड्नु पर्थ्यो अब सानो बच्चाबच्चीलाई त्यति बेला त रमाइलो नै थियो हुन्छ नि भाइ बहिनीसँग आमासँग अरू दाइहरू को हुनुहुन्थ्यो अनि भनेपछि मलाई चाहिँ सानैदेखि त्यो पहाडको जीवनशैली अनि पहाडको एउटा सत्कार सम्मान खानेकुरादेखि लिएर हुन्छ नि त्यस्तो एकदमै डिपली रुटेड नै भयो क्या अनि पछि अहिले पनि मलाई कता कता त्यो पहाडको हुन्छ नि स्टाइलको पकाएको हुन्छ नि आलुदमहरू हुन्छ नि अर्कै स्टाइलको हुन्छ नि त्यस्तो कुराहरू कस्तो नोस्टाल्जिक खालको अलिकति त्यो तिर्सना लाग्दो रहेछ क्या किनकि मेरो सानो हुर्काइमा त्यही खाएर हुर्कियो त्यही वातावरण हुन्छ नि एकदमै स्वच्छ वातावरण हामी अहिले अर्ग्यानिक भन्छौँ तर त्यति बेला त पक्का हुन्छ नि आफ्नो करेसाबाट त्यहीँ अगाडि हुन्थ्यो अन्डा त्यहीँ हुन्छ नि गुड्काबाट निकालेर आफैले अनि
त्यो अब त्यो कुखुरा चल्लाहरू पनि आफै नै हेरिन्थ्यो नि त यसले मलाई अन्डा दिएको छ त्यो दिमाग अनकन्सियसली नै हामी चाहिँ एकदमै वातावरण भन्दाखेरि पनि एउटा प्रकृतिसँग एकदमै नजिक हुन्छ नि भनेपछि एउटा सानोदेखि नै त्यो एउटा त्यस्तो हुर्काइ हुँदाखेरि चाहिँ अहिले पनि कस्तो माइन्डफुल यो माइन्डफुल अफ हुन्छ नि यो सराउन्डिङ्स द नेचर अनि पिपल अराउन्ड यु एकदमै त्यो चाहिँ अब पहिलादेखि इन्स्टिल भएर आयो भनौँ न सो त्यो कारणले चाहिँ मेरो अहिलेमा मेरो व्यवहारहरू जे हुनु थियो त्यो चाहिँ मेरो पहाडको हुर्काइ पहाडको बसाइले काठमाडौँमा हुर्के पनि हरेक वर्षको 2-3 महिना त हामी पहाडमै हुन्थ्यौँ अनि हामी काठमाडौँमा बसे पनि बोजूबाजेहरू भेट्न आउनु हुँदा अथवा कोही काठमाडौँ आउँदैछ भने त्यो पहाडको खानेकुराहरू पठाइदिनु हुन्थ्यो क्या त्यो त हुन्छ नि त्यो त काठमाडौँमा पाइँदैन नि त अब सिम्पल कुरा जस्तै घिउ त्यो काठमाडौँमा किन्न पाइन्छ तर पहाडकै जस्तो त्यो भैँसीको घिउ हुँदैन नि पहाडकै जस्तो गाईको त्यो घिउ हुँदैन सानो सानो अब हुन्छ नि तपाईँलाई पनि थाहा छ नि हामी नेपाल जाँदाखेरि पनि नेपालको चिज ल्याउनु मन पराउँछ नि सुकुटी केहरू नि त्यस्तो एउटा देयर आर थिङ्स हुन्छ यु कान्ट रिप्लेस क्या जति तपाईँले म तिरेरै किन्छु हुन्छ नि भने पनि त्यो सेम स्वाद त्यो एउटा आफूलाई ठ्याक्क त्यो खाँदा कुनै बास्ना सुँग्दा ठ्याक्क त्यो ब्याक टु यो हुन्छ नि त्यो बालापन हुन्छ नि लाने चिज चाहिँ तपाईँले जति पैसाले किनेर पनि जति गर्छु भने पनि हुँदैन रहेछ भनेपछि सो मेरो चाहिँ त्यस्तै हुर्काइ भयो हजुर सो तपाईँलाई के लाग्छ हजुरको अब नेपालमा जति हजुर बस्नुभयो होइन त्यसले चाहिँ हजुरलाई युकेको लागि प्रिपेयर हुन कतिको हेल्प गर्यो होला त यसमा चाहिँ किनभने धेरै डिफ्रेन्स छ नि त कल्चर एकदमै मेजर छ नि त हो एकदमै खास गरिमा भन्ने हो भने म ठ्याक्क 2टा बेलायत र नेपाल बसेको ठ्याक्क आधी जति नै भयो अलमोस्ट युके बसेको अलिकति धेरै भयो होला अनि म कहिलेकाहीँ आफै पनि हुन्छ नि त्यो आत्मआलोचना भन्छ नि लाइक सेल्फ रिफ्लेक्सन गर्दाखेरि ओहो ठ्याक्क 2टा देशमा बसेको मेरो जिन्दगीको होल यो भरिमा चाहिँ आधी भएछ अनि त्यसले मलाई कसरी सेप गर्यो त्यसले मलाई कसरी अब भन्नु भने नेपालमा बसाइले नेपालको हुर्काइले कतिको मलाई चाहिँ त्यो प्रिपेयर्डनेस भयो भन्नु हुँदाखेरि पनि चाहिँ टु सम एक्सटेन्ट अलिअलि तर अन द अदर ह्यान्ड देयर वर सो मेनी थिङ्स द्याट आई ह्याड टु अनलर्न अनि लर्न सो म युके आउँदा म मेरो लेट टिन्समा थिएँ सो भन्दाखेरि त नेपालमा म एसएलसी अहिले एसी भन्छ क्या अरे एसएलसी अनि सरी एससी त्यो अनि मैले +2 भन्थ्यो पहिला विच इज द इक्विभलेन्ट अफ ए लेभल्स एक्ज्याक्टली ए लेभल्स त्योसम्म गरेको थिएँ अनि म रिजल्ट कुर्दै गर्दा म यता आएको थिएँ सो भनेपछि मैले एउटा मेरो जिन्दगी यस्तो गर्छु यस्तो हुन्छ भनेर मैले प्लान जस्तो बनाएको थिएँ तर अब अपोजिट हामी यहाँ आयौँ आएपछि त्यो सबै डामाडोल हुन्छ नि हजुर त्यस्तो भयो अनि स्टार्ट फ्रम 0 सो अब बाबाहरूले चाहिँ प्लान गर्नुभएको रहेछ तर हामीलाई चाहिँ भन्नु भएन एकैचोटि ल अर्को महिना यता युके आउने हो भनेपछि ल प्याक यु ब्याग रिजल्ट सबै गोली मारौँ त्यत्रो पढेर रिजल्ट दिएको इक्जाम दिएको पनि एनिवेज सो आई हेड टु स्टार्ट फ्रम 0 इन द्याट सेन्स अनि नेपालमा चाहिँ अब पढाइकै कुरा गरौँ न एसएलसी दिएँ +2 गरेँ तर नेपालको पढाइ धेरै फरक लाग्यो मलाई चाहिँ किनकि त्यहाँ चाहिँ पहिला म अब सोज माई एज कि त्यो धेरै पहिलाको कुरा गर्दैछु अब त्यो टिचर्सहरूले पनि हुन्छ नि एकदमै पनिसमेन्ट दिने पिट्ने एकदमै ट्रोमाटाइज खालके हुन्छ नि त्यो पढाउने शैली एकदमै घोकेर हुन्छ नि किन पढेको भन्दा एक्जाम पास हुनलाई किनकि फेल भयो भने त्यो क्लास रिपिट गर्नु पर्थ्यो नि त्यसको ह्युमिलिएसन हुन्छ नि त्यसको त्यो कन्फिडेन्सलाई के गर्ला त्यो मान्छेले सेल्फ स्टिम त एकदमै ड्यामेज क्या बच्चा बच्चीहरूलाई होइन अनि त्यस्तो अनि वेयरएज यहाँ आएपछि चाहिँ कस्तो भने यहाँको पढाउने एकदमै एजुकेसनल सिस्टम पद्धति नै एकदमै फाल्टो यहाँ चाहिँ अलिकति विश्लेषण गर्ने अनि त्यसपछि एकदमै क्रिटिकल थिङ्किङ हुन्छ नि एकदमै आलोचना गर्ने आलोचना भन्ने बित्तिकै अब नेगेटिभ मात्र होइन आलोचना भनेपछि आफूलाई मन लागेको कुरा एनालाइज गरेर कसरी प्रस्तुत गर्ने मेरो भ्युज के हो मेरो बाबा होस् आमा हुनुहुन्छ मभन्दा ठुलो टिचर हुनुहुन्छ डजन्ट रियली म्याटर तर मेरो भ्यू स्टिल आई क्यान पुट माई पोइन्ट अक्रस क्या त्यो अपर्च्युनिटी छ क्या अनि त्यो हुँदाखेरि चाहिँ धेरै मलाई चाहिँ त्यो नेपालको पढाइले चाहिँ 16-17 वर्षसम्म एउटै सिस्टममा एउटै मलाई कन्डिसन गराइएको छ भने
यहाँ आएर त आई कान्ट जस्ट ओभरनाइट मैले स्विच गर्न सक्दिनँ नि अनि त्यसले चाहिँ मलाई धेरै नै आई ह्याड टु अनलर्न अनि लर्न भने नि मैले त्यस्तो गर्नु पऱ्यो क्या किनकि मेरो स्टाइल चाहिँ कस्तो भयो भने एक्जाम चाहिँ के अरे पढ्ने चाहिँ एक्जामको लागि हो पास हुनलाई हो तर यहाँ त त्यस्तो शैली होइन रहेछ आफैले हुन्छ नि सोचेर एनालाइज गरेर रिसर्च गरेर आफ्नो पोइन्ट अक्रस गर्ने अब तपाईँले किताब लेख्नुभएको छ नि बरु तपाईँको किताब पढेर सुदीक्षाजीको यो किन ठिक भन्नुभएको छ अथवा यसको अर्को पाटो चाहिँ के हो भने एकदमै त्यो प्रस्तुत गर्ने चाहिँ थिएन भनेपछि त्यसमा चाहिँ मलाई एकदमै धेरै स्ट्रगल भयो अनि नेपालमा चाहिँ एउटा आफूभन्दा ठुलोलाई सम्मान गर्ने आफूभन्दा ठुलो बडाको सुन्ने यस पर्सन हुन्छ नि त्यस्तो थियो नि त विच इज गुड तर त्यसलाई चाहिँ एक्सट्रिम लिपमा नै लिन्थ्यो अनि मैले भनेपछि सानो बच्चाले सुन्ने मेरो भाइ बहिनी हो मेरो छोराछोरी हो जान्ने पल्टिन्छ खुकुरी भन्दा गर्दा लाग्ने जस्तो एटिट्युड थियो नि त टिचर भनेपछि चुप लाएर सुन्ने तर यहाँ चाहिँ ठ्याक्क अपोजिट भनेपछि मलाई धेरै टाइम लाग्यो कि मेरो पोइन्ट्स पनि अक्रस राख्ने एक्चुअली म यहाँ कलेज सुरु गर्दाखेरि 1 वर्षसम्म मैले मेरो टिचरसँग बोल्दै बोलिनँ किन भन्नुहुन्छ भने अब नेपालमा म बोर्डिङ स्कुलमा जाने मौका त पाएँ तर बोर्डिङ स्कुल तपाईँहरूलाई थाहा छ नि पहिला टोलमा त्यो च्याउ उम्रेको जस्तो त्यो त बिजनेस थियो नि त बोर्डिङ स्कुल गएको भन्ने मात्र हो तर इङ्ग्लिसको पनि बोलिँदैन थियो अनि के भयो भन्दाखेरि यहाँ आएपछि त अब फुल्ली इङ्ग्लिस भयो भन्दाखेरि अनि म त 1 वर्ष मलाई हिचकिचाइ लाग्यो कि त्यो सेल्फ कन्फिडेन्सै छैन मलाई बोल्ने इङ्ग्लिस बोल्ने अनि त्यही कारण चाहिँ ला मैले भनेको बुझ्दैन कि मैले भनेको हाँसउठ त सुनिन्छ कि मेरो टिचरले भनेको मेरो क्लासमेटले भनेको त बुझिरहेको छु अनि एकचोटि मेरो त्यो फर्स्ट सेमिस्टरको एन्डमा चाहिँ मेरो ट्युटरले चाहिँ त्यो 1-to-1 सेसन हुँदाखेरि चाहिँ पुष्पा लुक तिम्रो कोर्स वर्क एकदमै राम्रो छ तिम्रो राइटिङ तिम्रो सबै राम्रो छ रिडिङ तर यु रियली निड टु स्पिक अप भनेर उहाँले भन्नुभयो क्या अनि मैले भने क्या मलाई चाहिँ एकदमै डर छ म आफैमा सेल्फ कन्फिडेन्स छैन किनकि मैले बोलेको बुझ्दैन कि भनेर मैले चाहिँ त्यस्तो भन्दाखेरि चाहिँ उहाँले चाहिँ न जस्ट अब त्यसमा हुन्छ नि वरी नगर्नु तिमीले जति प्र्याक्टिस गर्छौ त्यति नै तिमीले चाहिँ इम्प्रुभ गर्ने हो अनि उहाँले चाहिँ भन्यो एक्सेन्ट जरुरी छैन किनकि हामी चाहिँ यहाँ कस्तो पनि गर्छौँ भने हामीले चाहिँ एक्सेन्टलाई एउटा इन्टेलिजेन्सको रूपमा चाहिँ एक्सेन्ट डजन्ट मिन यु तपाईँको इन्टेलिजेन्सको त्यो माने होइन नि त अनि मेरो टिचरले भन्नुभयो अनि त्यसपछि तिमीले यस्तो यस्तो अडियो बुक अहिले त पडकास्टहरू त्यस्तोहरू आएको छ अनि पहिला चाहिँ अडियो बुक्सहरू हुन्थ्यो यस्तो अडियो बुक्सहरू सुन्नु अनि BBC 4 रेडियो 4 सुन्नु भन्नुहुन्थ्यो त्यसपछि आई लिसन टु BBC 4 टिल डेट अनि त्यहाँ चाहिँ कस्तो हुन्छ सरल रूपमा अनि इङ्ग्लिस किनकि अरू रेडियो स्टेसनमा छिटो बोल्ने स्ल्याङ्स डिफ्रेन्ट एक्सेन्ट भयो गीतहरू धेरै बजाउने तर रेडियो 4मा चाहिँ त्यस्तो हुँदैन थियो अनि त्यस्तो सल्लाह दिनुभएपछि मैले चाहिँ त्यो फलो गरेपछि मलाई धेरै नै हेल्प भयो अनि मैले पार्ट टाइम पनि काम गर्न थालेँ अनि पार्ट टाइम अब काममा त त्यो इङ्ग्लिस त बोल्नु नै पर्यो अनि त्यति बेला त्यति साह्रो धेरै नेपालीहरू हुनुहुन्थ्यो अनि मेरो साथी सर्कलमा पनि त्यति साह्रो नेपाली नहुनु भएपछि त जबरजस्ती भए पनि इङ्ग्लिस त बोल्नै पर्यो टट्ट र मोटो गरेर भए पनि अनि अघि भनेपछि रिडिङ राइटिङ एब्सोल्युटली फाइन जस्ट स्पिकिङमा चाहिँ त्यो मलाई त्यो कन्फिडेन्स नै थिएन क्या अनि भन्दाखेरि चाहिँ त्यसरी बिस्तारै इम्प्रुभ भयो भनेपछि चाहिँ गोइङ ब्याक टु यर क्वेसन नेपालमा पढेको कति यो त्यो सामाजिक हजुर त्यो कसरी नेभिगेट गर्ने त्यस्तोहरूमा चाहिँ धेरै नै काम लाग्यो तर आफूलाई चाहिँ कसरी प्रस्तुत गर्ने एकाडेमिक सेसन के अरे सेटिङमा त्यस्तो कुरामा चाहिँ मलाई अलिकति धेरै नै गाह्रो भयो एन्ड आइ एम स्योर अरू अहिले आउनुभएको नेपाली स्टुडेन्ट दाजुभाइ दिदीबहिनी अथवा जो पनि हुनुहुन्छ जुनै पनि एजको नेपालमा एउटा प्रोफेसनमा पोख्त हुनुहुन्छ होला तर यहाँ आएर कतिको च्यालेन्जिङ छ भन्ने कुरा चाहिँ भोग्नेलाई नै थाहा हुन्छ त्यही कारण चाहिँ इन अ वे हजुर अलिअलि हेल्प भयो तर धेरै नै च्यालेन्जेसहरू चाहिँ धेरै नै थियो जुन चाहिँ कुरा गऱ्यो भने त्यो लिस्टै आउँछ तर त्यो चाहिँ सुरुमा चाहिँ हजुर त्यस्तो मलाई हजुरले भनेको कुरामा एकदमै एउटा कुरा चाहिँ साह्रै मन पऱ्यो क्या यो कुरा चाहिँ म पनि त्यो एम्प्लिफाई गर्ने गर्छु क्या लाइक हाम्रो नेपालको कल्चरमा वी आर लाइक रेस्पेक्ट एल्डर्स एन्ड लभ जुनियर्स होइन त्यस्तो खालको कल्चर त्यो राम्रो कल्चर हो तर बेला बेला हाम्रो ठुलो मान्छेले भन्नुभएको कुराहरू सही हुन्छ भन्ने पनि त छैन नि अनि तपाईँलाई त्यो कुरामा चाहिँ कस्तो लाग्छ लाइक युकेको कन्टेक्स्टमा अब सानो बच्चा बच्चीहरू दे समटाइम डिसरेस्पेक्ट एल्डर्स क्या त्यो कुरामा कस्तो लाग्छ लाइक नेपाली सोसाइटीमा कम्युनिटीमा अब हामी यस्तो अपब्रिङिङमा हुर्किसकेपछि हजुरलाई त्यसमा चाहिँ हजुरको पोइन्ट अफ भ्यू के छ त त्यसमा चाहिँ अघि भनेको जस्तै
जस्ट बिकज कोही हामीभन्दा उमेरले सानो छ, एक्सपिरियन्सले सानो छ भन्दैमा चाहिँ उनीहरू चाहिँ नजान्ने, उनीहरूले भनेको आइडिया चाहिँ पुपु गर्ने, त्यो नसुन्ने, त्यो चाहिँ गर्नै हुँदैन क्या। किनकि हाम्रो अझै पनि सबैको त होइन, प्रायः त्यस्तै खालको अलिकति सोचाइ छ कि मभन्दा सानोले के बेटर आइडिया ल्याउन सक्छ त, भन्यो भने पनि तिमीहरू धेरै जान्ने नपल्ट, हामीले यत्रो वर्ष गरी आयौँ, यसरी हामीले तिमीहरूलाई यसरी ल्यायौँ गऱ्यौँ, चलिरहेको छ त, कहाँको यस्तो हामीले गरेको भएन अथवा नयाँ आइडिया ल्याउने भयो भन्ने कि अलिकति हिचकिचाउने अनि टाइम लिने क्या। त्यो उहाँहरूले चाहिँ हाम्रो आइडियालाई चाहिँ अझै पनि त्यो मनन गर्न अनि सुन्न पनि हिचकिचाउने क्या। भनेपछि त हामीलाई पनि हतोत्साहित त भयो नै, तर उहाँहरूले पनि केही नयाँ त सिक्नु भएन नि त। त्यो एउटा आफ्नै बबलमा सर्कलमा भएपछि त आफूलाई जे छ म ठिक छु, मैले जानेको छु, मैले संसार बुझेको छु भन्ने त्यो भ्रममा चाहिँ उहाँहरूले पनि केही सिक्नु भएन नि त। अनि सानो सानो बच्चाहरूलाई पनि अथवा हामीलाई पनि हाम्रो ठुलोले त्यसरी चाहिँ स्टप, हाम्रो आइडियालाई चाहिँ स्टप गर्नु हुँदाखेरि चाहिँ हामीलाई पनि के भयो भने हाम्रो पनि एउटा कन्फिडेन्स तल गयो नि त, सेल्फ स्टिम। मैले त जति बेटर आइडिया लिए पनि उहाँले त सुन्नै हुँदैन, उहाँले साँच्ची नै होला यार मेरो आइडिया नराम्रै होला, म नबोल्नु नै ठिक रहेछ होला भनेर त्यसले झन् हामीलाई चाहिँ त्यो भित्रभित्र नै क्या हाम्रो त्यो एउटा इम्पोस्टर सिन्ड्रोमको कुरा गर्छौँ, इम्पोस्टर फिलिङको, त्यसलाई झन् एम्प्लिफाई गरिदिन्छ क्या। भनेपछि ठिकै होला, अङ्कलले पनि त्यस्तो भन्नुभयो, मभन्दा ठुलो त्यो बडाले पनि त्यस्तो भन्नुभयो, साँच्ची मेरो आइडिया ठिक होइन, म नबोलेकै ठिक हुन्छ, म चुप्प लागेर नै हुन्छ नि म मेरो ठाउँमा बस्नुपर्ने रहेछ होला भन्ने कुराले चाहिँ त्यो चाहिँ कहाँ रिफ्लेक्ट हुन्छ भने तपाईँ काममा जानुहुन्छ नि, काममा जानुहुँदा नि हामी त्यसरी नै बिहेभ गर्छौँ क्या। अब मलाई घरमा त त्यसरी सपोर्ट छैन, अब मेरो ठुलो बडाले त गर्नु हुँदैन, काममा मेरो म्यानेजरले पनि अब मलाई अरू केही सानो कमेन्ट केही गर्दाखेरि हामीलाई इट रिफ्लेक्ट हुन्छ नि, ब्रिङ्स ब्याक टु भनेपछि आई एम गुड हुन्छ नि, नो वेयर, आई एम नट गुड इनफ। घरमा पनि त्यस्तै, काममा पनि त्यस्तै छ, साथीभाइले पनि खिल्ली उडाएको छ भनेपछि चाहिँ यु काइन्ड अफ थिङ म नै हुन्छ नि मेरो आइडिया इट्स नेभर गोइङ टु बी गुड हुन्छ नि, आई एम नट गुड इनफ। त्यो चाहिँ झन् त्यो एउटा एम्प्लिफाई गर्छ जस्तो लाग्छ क्या। त्यही कारण चाहिँ तपाईँको कन्टेक्समा हाम्रो अब बच्चाको हुर्काइ त्यस्तो अब I'm not the हुन्छ नि right person to answer about हुन्छ नि parenting and things like that, किनकि I don't have children of my own। तर पनि बच्चा बच्चीहरूसँग विभिन्न हुन्छ नि ब्याकग्राउन्डको एज ग्रुपको बच्चा बच्चीहरूसँग काम गरेको अनुभवले चाहिँ के चाहिँ भन्न सक्छु भने बच्चा बच्चीहरूलाई त्यस्तो हतोत्साही नगरौँ, उनीहरूको पनि सुनिदिउँ, बरु उनीहरूले मिस्टेक रङ भन्छ भने बुझौँ क्या, यस्तो नानी बाबु यस्तो होइन, मैले तिमीले भनेको कुरा बुझेँ तर यस्तो चाहिँ यो हो है, अथवा हाउ अबाउट तिमीले यसो गर्दा कसो होला, मैले तिम्रो पनि सुने, आई हियर यु टाइपले चाहिँ गयो भने चाहिँ उनीहरूलाई पनि एउटा बोल्ने एउटा प्रोत्साहन मिल्छ। अनि त्यसपछि ऊ बढ्दै जाँदाखेरि त्यो त इट रिफ्लेक्ट्स उसको स्कुलमा कलेजमा, पछि ऊ एडल्ट हुँदै गएपछि कामको यो इन्भाइरोमेन्टमा पनि इट गोइज टु सो क्या, इट्स गोइङ ब्याक टु हुन्छ नि अघि तपाईँको नेपालको पढाइ हुर्काइले कसरी तपाईँलाई सेप अप अथवा रेडी बनाए यहाँ भनेको जस्तै त्यो हो क्या। सुरु त अब घरबाटै आफूले कसरी उसलाई चाहिँ आफ्नो मनोबल कसरी चाहिँ बलियो बनाउनलाई चाहिँ ब्रिङ अप गर्दै हुनुहुन्छ, त्यसमा त डेफिनेटली घरमा नेपाली पढ्नुहोस् नन नेपाली पढ्नुहोस्, त्यहाँ त एकदमै ठुलो महत्त्वपूर्ण चाहिँ पार्ट खेल्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। सो हजुरको करियर होइन जुन तपाईँले चुज गर्नुभयो इट्स काइन्ड अफ ग्राउन्ड ब्रेकिङ फर लाइक Nepalese women होइन। सो वाट मेड यु लाइक जोइन एज अ पुलिस अफिसर? यो चाहिँ अलिकति it's not as what was the driving force that made you step in on that career? So it's not as interesting as हुन्छ नि how you kind of present it in the way that I've never thought about or dreamt of being हुन्छ नि joining the police. Oh, okay. So I was really interested in media and journalism अनि nursing as well, medicine तिर। सो अघि मैले भनेको जस्तो नेपालमा मैले एसएलसी +2 गरिसकेको थिएँ। सो त्यो मैले मेरो बाटो चाहिँ नर्सिङतिर जाने अथवा मिडियातिर जाने। अनि म खान अफ सोसल वर्क नेपालको कन्टेक्स्ट सोसल वर्क हुन्छ त्यो हेल्थ केयर सोसल वर्क जस्तो त्यो एउटा सिरियल थियो नेपालीमा देवी भन्ने, आई डोन्ट नो वेदर यु रिमेम्बर अर नट, इट्स अगेन लाइक आई सेड इट सोज माई एज, धेरै पहिला एउटा टेली सिरियल थियो देवी भन्ने। त्यो देवीको त्यो मेन क्यारेक्टर चाहिँ
उहाँले चाहिँ गाउँ गाउँमा गएर त्यो स्वयंसेविका भन्ने जब थाहा छ त्यस्तो गर्नुहुन्थ्यो हेल्थ सम्बन्धी अवेरनेस दिलाउने सामाजिक चेतना सचेतना गर्नुहुन्थ्यो त्यो हेरेर आई वान्टेड टु बिकम देवी क्या त्यो जब गर्नु मन थियो मलाई अनि त्यही कारण चाहिँ नर्सिङमा गएर अनि त्यसरी चाहिँ गाउँ गाउँमा गएर सामाजिक त्यो चेतना गर्ने स्वास्थ्य सम्बन्धी त्यस्तो अवेरनेस गराउने मलाई चाहिँ दिमागमा त्यो थियो त्यो अथवा मिडियामा पनि मलाई एकदमै धेरै इन्ट्रेस्ट भएको मेन चाहिँ जर्नलिजमतिर त्यो फ्रन्टलाइन रिपोर्टिङहरू हुन्छ नि यस्तो जोहान्सबर्गबाट त्यस्तो खालको सो मेरो चाहिँ इच्छा चाहिँ एकदमै धेरै ठाउँमा के हात हाल्ने खालको यो पनि गर्नु मलाई त्यो पनि ट्राई गर्ने खालकै थियो तर मेन चाहिँ मेरो त्यो जर्नलिजम र हेल्थ रिलेटेड खालको स्वयंसेविका जस्तो थियो अब त्यो एउटा सेट बनाएर बसेको मान्छे एक्कासी यहाँ युके आएपछि त त्यो सबै चौपट भयो अनि म त्यो टाइममा आएँ जहाँ चाहिँ कलेज सुरु हुन लागेको थियो सो आई ह्याड टु इनरोल अदरवाइज मैले 1 year मिस गर्थेँ अनि अब त्यहाँ +2 गरेर आएको रिजल्ट आएको छैन अब कहाँ यहाँ A levels पनि गर्नु मिलेन रिजल्टै छैन त्यही त्यति बेला नेपालको पढाइ यहाँ मान्यता गर्दैन थियो त्यो क्रेडिटेसन ट्रान्सफर गर्दैन थियो अहिले चाहिँ बिस्तारै बिस्तारै हुन थाल्यो भनेपछि मैले फेरि त्यो के अरे भन्छ A levels सुरु गर्नु पऱ्यो भने चाहिँ आई लस्ट 2 years सो त्यसमा पनि मलाई चाहिँ मनमनमा ओहो मेरो साथीहरू ब्याचलर जित्ताउन लागेको छ कि म भर्खर फर्स्ट इयर गर्दैछु त्यो अब एज अ यङ हुन्छ नि यो kind of एउटा सपना थियो कहाँबाट फेरि यु ह्याड टु हुन्छ नि 0मा सुरु गर्नु पऱ्यो भनेपछि अनि यहाँ आएर मैले मिडिया नै पढ्न पाएँ अनि मिडिया ठ्याक्क खाली रहेछ ओके लेट्स डु मिडिया सो आई स्टार्टेड हुन्छ नि स्टार्टिङ मिडिया अनि त्यसमा चाहिँ सबै गर्नु पर्थ्यो अनि टिभी रेडियो त्यो फ्लोरको घरदेखि लिएर स्टुडियोहरू सबै अनि त्यसपछि मैले आई स्पेसलाइज इन फोटोग्राफी एज वेल स्पेसली त्यो फिल्महरू डेभलप गर्ने ब्ल्याक एन्ड वाइट खालके भेरी मेरो चाहिँ इन्ट्रेस्ट अलिक क्वाकी अलिक त्यस्तो खालको थियो त्यो गर्ने क्रममा अब एज यु नो आफ्नो पकेट मनी अथवा फ्यामिलीलाई सपोर्ट गर्नको लागि पार्ट टाइम काम त गर्नु पऱ्यो अनि यहाँ चाहिँ त्यो कुरा चाहिँ मलाई के राम्रो लाग्छ भने सानोदेखि नै यहाँ चाहिँ त्यो एउटा इन्डिपेन्डेन्स अनि अर्को सेल्फ सफिसियन्ट हुने चाहिँ कस्तो प्रोत्साहन गरिन्छ क्या यहाँ नेपालमा चाहिँ पढोस् नानी पढिरहेछ भनेर भेटैमा खाना लगिदियो एउटा सिन्का पनि भाँच्न लगाएको छैन काम गर्ने दिदी दाईहरू अरूहरू हुन्छ नि त काम सघाउने हामी भन्छौँ नि उहाँहरूले खाना बनाइदिनु चाहिँ भाँडा माझिदिनु भएको छ जुन त्यो एउटा पनि एउटा प्रिभिलेज अनि एउटा राम्रै कुरा हो तर त्यसले चाहिँ के गर्छ भने मैले चाहिँ बाहिर मैदानमा गएपछि चाहिँ कसरी सर्भाइभ गर्ने भन्ने कुरामा चाहिँ अलिकति तलमाथि त डेफिनेटली हुन्छ एनिवेज गोइङ ब्याक टु मेरो उसमा कुरा गर्दाखेरि अनि पार्ट टाइम काम पनि सुरु गरेँ हजुर अनि अब हुन त मैले सानैदेखि नै अघि भने जस्तो मेरो आमालाई घरमा सहयोग गर्ने अनि भाइ बहिनीहरू हेर्नहरू गर्ने अब लुगा धुने हाम्रो सेम टिपिकल नेपाली हाउसमा नेपाली स्टाइलमा कस्तो हुन्थ्यो शनिबार सबै लुगा थुपारेर हातले धुयो हो अनि त्यो हुन्छ नि त्यस्तो खालको त्यस्तो थियो क्या भनेपछि एभ्रिथिङ अब कसरी गर्ने भन्ने सबै सिकिसकेको थियो अनि मलाई काम गर्नु भनेको चाहिँ त्यति साह्रो ओहो मैले काम गर्नुपर्छ भन्ने चाहिँ फिल भएन अनि यहाँ आइसकेपछि चाहिँ कस्तो पनि भयो भने अब तपाईँलाई थाहा छ नयाँ देशमा आएपछि मलाई मात्र नभएर मेरो बुवा आमालाई पनि उहाँलाई पनि इन अ वे 0देखि नै सुरु गर्नु पऱ्यो नि हामी त अब इङ्ग्लिस अलिअलि पढेको थियौँ बुझेको थियौँ तर बाबा आमाहरूलाई चाहिँ अलिकति गाह्रो नै भएको थियो बोल्नु सक्नु भए पनि इङ्ग्लिसमा र नेपालीमा आफूलाई प्रस्तुत गर्न त्यो त ठुलो एकदमै भास्ट डिफ्रेन्स हो नि मिसइन्टरप्रिटेसन हुनसक्छ अनि त्यही कारण चाहिँ मलाई पनि ओके मैले आमा बाबालाई पनि हेल्प गर्नुपर्छ मैले पनि काम गर्न थाल्नुपर्छ मेरै पकेट मनी आई कान्ट बी आस्किङ हुन्छ नि मलाई बस चढ्न भाडा दिनु मलाई कलेज जानुको लागि बसको लागि खाजाको लागि भन्ने कुरा त भएन त्यहीमाथि मलाई घरबाट पनि एउटा काइन्ड अफ इन्करेजमेन्ट जस्तो थियो कि तिमीले काम गर्नुपर्छ तिम्रो ड्राइभिङ लेसनको लागि गर्नुपर्छ टाइपको अनि काम गर्न थाल्यो अनि काम गर्न थालिसकेपछि काम चाहिँ फेरि फुड एरियामा भयो मैले पिज्जा सपमा गरेको थिएँ अनि तर त्यसले पनि मलाई चाहिँ त्यो अघि मैले अङ्ग्रेजीको प्रब्लम भनेको थिएँ एकदमै हेल्प गर्यो अब फोन उठाएपछि इङ्ग्लिसमै बोल्नु पर्यो अनि त्यसले पनि धेरै हेल्प भयो तर त्यो अघि हाम्रो कहाँबाट चाहिँ पुलिसमा जोइन हुनुभयो सरी आई किप डाइग्रेसिङ अनि काम गर्दै जाँदाखेरि चाहिँ त्यति बेला नेपाली धेरै हुनुहुन्थेन अनि त्यो एउटा इन्फ्लक्स जस्तो नै भएको थियो अनि त्यति बेला म जस्तो यङ मान्छेहरू पनि भर्खर आउँदै थिए फ्यामिलीहरूसँग अनि मलाई अघि भने नि जस्तो नयाँ ठाउँमा नयाँ कल्चर सिस्टम भाषा उठ्ने बस्ने सबै नयाँ भयो नि त भनेपछि मलाई जस्तो अरूलाई पनि त भएको थियो नि त
भनेपछि चाहिँ त्यहाँनिर चाहिँ एउटा के पनि भयो भने अलिकति मिसगाइडेड अथवा मान्छेहरू रङ बाटोमा जाने अथवा जब खोज्न कसरी जाने, कसरी प्रिपेयर गर्ने सिभीहरू अथवा इन्टरभ्यूमा कसरी प्रिपेयर गर्ने, अनि जब मार्केट्सहरू के छ, कहाँ खोज्न जाने, अनि सानो सानो कुराहरू जस्तै अब रोड क्रस गर्नदेखि लिएर अन्य कुराहरू चाहिँ सामाजिक हुन्छ नि वेमा चाहिँ कसरी आफूलाई चाहिँ अगाडि बढाउने भन्ने कुराहरू चाहिँ न्यू थियो नि त सबैजनालाई। अनि त्यो हुँदाखेरि चाहिँ हामीले म अनि अरू साथीभाइहरू दाइ दिदीहरूसँग चाहिँ मिलेर चाहिँ एउटा हामीले युथ ग्रुप पनि खोल्यौँ, नयाँ युवा भन्ने। अनि त्यो युथ ग्रुपको मेन एम भनेको नि हामी जस्तै भर्खर आएको यङहरूलाई चाहिँ यसरी चाहिँ कल्चरल अवेरनेसदेखि लिएर अनि यहाँको स्कुल कलेजेसहरू काउन्सिल्सहरूमा अनि हस्पिटलहरूमा पनि यो कल्चरल अवेरनेस गराउने थियो क्या। अनि त्यो गर्दा गर्दा हामीले पुलिससँग पनि काम गरेका थियौँ। अनि पुलिसहरूले पनि अवेरनेस प्रोग्राम दिने नेपाली युथहरूलाई, अनि एट द सेम टाइम हामीले पनि हाम्रो कल्चरल त्यो ब्रिज क्याप गर्ने जस्तो अवेरनेस गर्थ्यौँ। अनि त्यो काम गर्दाखेरि धेरै पुलिस अफिसरहरूसँग अब चिनाजाना भयो, सँगै प्रोग्राम्सहरू डेलिभर गर्ने गऱ्यो। अनि त्यसपछि एकजना पुलिस अफिसरले भन्नुभएको थियो, पुष्पा वाइ डोन्ट यु हुन्छ नि जोइन द पुलिस, त्यहाँनिर भेकेन्सी छ। अनि आई नेभर थोट अबाउट हुन्छ नि जोइन द पुलिस। एक्चुली मैले आर्मी जोइन गर्ने गरेको थिएँ किनकि बाबा आर्मीमा हुनुभएको कारणले गर्दा उहाँले अलिकति त्यहाँ प्रोत्साहन पनि गर्नुभएको थियो। अनि ओके ठिकै छ, मेरो युनिभर्सिटी सकेपछि चाहिँ म स्यान्डर्समा जानु पर्ला भन्ने विचार गरिरहेको थिएँ। अनि त्यो अब त्यो बाटो बन्द भयो, त्यो आर्मीको बाटो, किनकि त्यहाँ भर्खर म पढ्दै थिएँ, त्यहाँ त्यसको क्राइटेरिया अलिक पुगेन मलाई। अनि युकेमा भर्खर मात्र आएको थिएँ। अनि ओके एप्लाई गरौँ न भनेर एप्लाई गरियो। अनि एप्लाई गर्दाखेरि त एप्लिकेसन पनि पास भएन। ओके दिस इज नट फर मी टाइप भइसकेको थियो। तर वी कन्टिन्यू त्यो हाम्रो युथ ग्रुपको त्यो भोलन्टियर वर्कहरू चाहिँ गर्दै गऱ्यो। अनि त्यसले गर्दा धेरै साथीभाइ भाइ बहिनीहरूलाई चाहिँ एउटा मार्गदर्शन जस्तो पनि भयो। अनि मलाई पनि एउटा कन्फिडेन्स बिल्ड भयो कि, अनि कनेक्सन्सहरू भयो, ए काउन्सिलमा यस्तो गर्दो रहेछ, काउन्सिलमा चाहिँ यस्तो यस्तो डिपार्टमेन्ट रहेछ, स्कुलमा यहाँको स्कुलमा एकाडेमिक सिस्टम यस्तो रहेछ, करिकुलमहरू यस्तो रहेछ, हस्पिटलमा यस्तो रहेछ। यो नयाँ देशमा नयाँ ठाउँमा जाँदा सानो सानो कुरा नि कस्तो ठुलो लाग्छ नि। मलाई फर्स्ट टाइम बस चढ्दाखेरि बस कसरी स्टप हुन्छ थाहा नभएर मेरो बस स्टप मिस भएर म 4-5 वर्ष अगाडि पुगेको छु कि। हुन्छ नि त्यस्तो, किनकि अब त्यो कसैले त्यो बस नगरेसम्म त त्यो गएकै म त ठाउँ ठाउँमा रोकेको छ, ए रोक्छ होला भने चुप लाएर बसेँ। त्यो टिङ टिङ बजेको त थाहा थियो। अनि पछि ए त्यो झर्नालाई थिच्नु पर्ने रहेछ भनेर के त्यो भर्खर आउँदाखेरि त्यो चाहिँ एक्ज्याक्टली सानो सानो कुरा पनि आफूलाई कस्तो ठुलो लाग्छ। अनि त्यो हाम्रो यो युथ ग्रुपबाट चाहिँ एज सिम्पल एज त्यस्तो कुराहरू पनि हामीले भन्ने गर्थ्यौँ क्या। कस्तो राम्रो। अनि किनकि मैले नि भोगेको थिएँ नि, मेरो भाइ बहिनी हामी सबैले भोगेको थियौँ, हामी सबैजना नयाँ थियौँ क्या यहाँनिर। अनि त्यो फर्स्ट एप्लिकेसन त भएन। त्यो चाहिँ एउटा पिसिएस कम्युनिटी पुलिसको लागि थियो। अनि त्योभन्दा माथि चाहिँ पुलिस अफिसरको हुन्छ। अनि भएन। अनि अर्को मान्छेले, अर्को पुलिस अफिसरले फेरि ट्राई गरेर हुन्छ नि भनेर मैले चाहिँ ओहो हुन्छ नि झन् पुलिस अफिसरमा त झन् मेरो पहिलाको एप्लिकेसनै थ्रु भएको थिएन, यो त हुन्छ नि मजाकै कुरा भयो जस्तो लागिरहेको थियो क्या। तर आई स्याट डाउन विथ हुन्छ नि दिस पर्सन। अनि अब एप्लिकेसनहरूको कुनै क्वेसनै नबुझ्ने क्या, त्यो इङ्ग्लिसमा बुझ्यो तर एज यु नो हुन्छ नि जबहरू एप्लाई गर्दा त्यहाँनिर स्पेसिफिक की वर्ड्सहरू पोइन्ट्सहरू कसरी एक्सप्रेस गर्ने। अघि भने नि ब्याक टु हाम्रो नेपालको पढाइले चाहिँ मलाई चाहिँ पर्सनली अलिकति धोका जस्तो नै भयो क्या। किनकि हामीलाई सेल्फ एक्सप्रेस गर्न नै नसिकाएपछि त आफूलाई नै एउटा सेल्फ भ्याल्यु, सेल्फ इभ्यालुएट अनि सेल्फ रेस्पेक्ट हुन्छ। सेल्फ रेस्पेक्ट भन्दाखेरि पनि आफ्नो महत्त्व बुझ्ने खालको, बुझाउने खालको त्यस्तो पढाइ थिएन नि त। भनेपछि कति कुराहरू त एप्लिकेसनमा त्यस्तो लेख्नुपर्ने कि आफ्नो बारेमा क्या, म किन योग्य छु यो रोलको लागि, मैले के गरेको छु। फेरि हामी चाहिँ लजाउँछौँ नि त, मैले राम्रो कुरा गरेको नि भन्न लजाउँछ। अरूले भन्नुपर्छ पुष्पा तिमीले राम्रो गरेछ वाउ भन्दा ओहो मैले गरेको छु र जस्तो हुन्छ नि। तर हामी चाहिँ आफैले भन्दैन नि हाम्रो। अनि अहिले सिक्दै जाँदा आफ्नो चेयर लिडर आफै नै हुनुपर्ने रहेछ क्या। मैले नभने कसरी तपाईँले थाहा पाउनुहुन्छ मैले यो गरेँ कि त्यो गरेँ कि के गरेँ। अनि त्यो एप्लिकेसनमा त त्यस्तै रहेछ। अनि त्यो युथ क्लबमा हामीले त्यो गरेको पनि त्यो त त्यति बेला ठुलै काम रहेछ क्या। हामीलाई त एकअर्कालाई हेल्प गरेको भने मात्र। अनि त्यो पुलिस अफिसर त्यो एउटा हेल्प गर्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ यो तिम्रो युथ क्लबको कुरा पनि लेख, दिस इज अ ग्रेट इक्जाम्पल भनेर उहाँले गरेपछि लेखेपछि चाहिँ थ्रु भयो। अनि त्यसपछि
अनि त्यसपछि आई एन्डेड अप हियर तर गोइङ ब्याक टु तर पुलिसमा मलाई चाहिँ जानु मेरो प्लानमा नभए पनि अघि मैले देवीको त्यो क्यारेक्टर भने नि समाजलाई एउटा कसरी हेल्प गर्न सक्छ समाजलाई कसरी परिवर्तन गर्न सक्छ भन्ने मेरो चाहिँ मैले जे जब गरेँ पनि मेरो चाहिँ मनमा चाहिँ मेरो मेन एउटा पर्पस जस्तो भन्नु चाहिँ त्यही थियो क्या मैले समाजलाई कसरी दिन सक्छु मैले मान्छेलाई कसरी हेल्प गर्न सक्छु एकजनालाई पनि एउटा चेन्ज ल्याउन सकेँ भने भन्ने मेरो त्यो एउटा पर्पसले गर्दाखेरि चाहिँ पुलिसिङमा पनि इट्स एक्ज्याक्टली द सेम पब्लिक सर्भिस तपाईँले अब पुलिसमा एज यु नो मान्छेलाई पर्दा उनीहरूको अनप्लेजेन्ट सिचुएसनमा त जाने हो नि त भनेपछि आई थट एक्चुली मैले पुलिसिङबाट पनि यो गर्न सक्छु यो देन दिन सक्छु भनेपछि चाहिँ अनि गर्दै गइसकेपछि ओके हुन्छ नि आई थिङ्क आइ इन द राइट प्लेस जस्तो खालको भएर अनि अहिले नियरली 11 years बितेको पनि कहाँ गयो त्यो 11 years अफ हुन्छ नि सो द्याट्स हाउ आई लङ विन्डेड स्टोरी तर त्यसरी नै चाहिँ पुलिसिङमा चाहिँ आई एन्डेड अप इन बिङ द पुलिस So what's it like 11 years of service and then like 30 or so years of life के सिकिराख्नु भएको छ त oh my god सिकाइ भन्ने कुरा चाहिँ कहिले नि सकिँदैन रहेछ त्यही कारण चाहिँ धेरै कुरा सिकियो धेरै उतार चढावहरू भए तर अझै पनि त्यो सिक्ने क्रम छँदै नै छ तर एट द एन्ड अफ दिस अब इन टर्म्स अफ अब लाइफको अब एउटा तपाईँले दुईवटा कुरा ल्याउनु हुँदाखेरि चाहिँ अब जीवनको हुन्छ नि 30-35 वसन्त पार गरिसक्यो एज नखुलाइकन भन्नुपर्दा त्यसमा चाहिँ कस्तो भयो भने सबैजनाको आफ्नो एउटा चुनौती एउटा भन्छौँ नि हामीले स्ट्रगल अथवा कन्स्ट्रेन्ट्स हुन्छ नि हुन्छ तर हामीले अरूले गरेको देख्छ वाह सुदीक्षाले कस्तो सजिलो गरिरहेछ यार उसले कस्तो मजाले गरिरहेछ तर आई डोन्ट नो तपाईँले त्यहाँसम्म पुग्नलाई त्यहाँसम्म तपाईँले आफ्नो उसलाई ल्याउनलाई के कतिसम्म चाहिँ भोगेर आउनुभएको छ के कति चुनौती पार गरेर आउनुभयो भन्ने कुरा चाहिँ सोच्दैनौँ क्या हामी जस्ट बिकज यु क्यारिड इट सो वेल इट डजन्ट मिन हुन्छ नि इट वाजन डिफिकल्ट इट वाजन हुन्छ नि च्यालेन्जिङ भन्ने कुरा चाहिँ मेरो त्यो 30-35 वर्षको उमेरले चाहिँ त्यो एउटा चाहिँ स्टिल अनगोइङ प्रोसेस हुन्छ नि त्यही कारण चाहिँ लेट्स नट बी हुन्छ नि जजमेन्टल अरूको हुन्छ नि अरूको सुजमा 1 माइल 1 किलोमिटर हिँडेर देखाउनुहोस् अनि बल्ल तपाईँको मुख खोल्नुहोस् अदरवाइज जस्ट सेपेड अनि चुप लाएर बस्नुहोस् डोन्ट हुन्छ नि अनसोलिसिटेड त्यो कमेन्ट्स नदिनुहोस् हुन्छ नि फल्नाको त यस्तो भएछ अरे अथवा त्यस्तो कुराहरू त्यो चाहिँ अब लाइफको भयो अनि एक्ज्याक्टली अनि पुलिसिङकै कुरा गर्दाखेरि चाहिँ के सिक्नुभयो भोग्नुभयो भन्दाखेरि त्यो अर्को सेकेन्ड पार्टको कुरा गर्दाखेरि चाहिँ so obviously without being biased प्रहरीमा एकदमै मलाई चाहिँ one of the हुन्छ नि एउटा बेस्ट करियर जस्तो लाग्छ if this is something हुन्छ नि you want to make change you want to help people you want to give back to your community I think it's one of the best career जस्तो लाग्छ अनि हामीले चाहिँ अघि भन्यो नि एउटा हाम्रो बबलमा हामीलाई जे थाहा छ त्यसमा नै अडिक रहन्छौँ नि अब कसैलाई चाहिँ युके बाहिर भन्दा अरू पुलिसिङको ब्याड एक्सपिरियन्स छ भन्ने बित्तिकै छ भने चाहिँ सबै पुलिस त त्यही हुन्छ भन्ने छैन नि त नेपालमा मैले पनि देखेको छु अहिले त धेरै नै चेन्ज भयो तर मेरो लिमिटेड एक्सपिरियन्सले अथवा मेरो एक्सपोजर नेपालमा पुलिसिङ कन्टेक्समा चाहिँ त्यति बेला कति नेगेटिभ नै थियो क्या कसैले मेरो पर्स चोर्यो यो मान्छेले हो भनेको त्यसलाई ती समातेर ड्याम्पिटेर सर हजुर मैले नै हो भन्न लाउने त्यस्तो हुन्थ्यो नि त वेयरएज यहाँ चाहिँ हामी पुलिसिङ बाई कन्सेन्ट भन्छौँ क्या विच इज हाम्रो तपाईँले पनि अटन याद गर्नुभएको छ कि छैन यहाँ चाहिँ पुलिसहरूले वेपनहरू बोक्दैन वेपनहरू बोक्ने स्पेसलिस्ट टिम हुन्छ तर मेजोरिटी आर्म पुलिसहरूले त्यो वेपन बोक्दैन सो हाम्रो मेन वेपन भनेको नै हाम्रो बोली हो क्या त्यही कारण चाहिँ पुलिसिङ बाई कन्सेन्ट अब एकजना कसैले चाहिँ तपाईँलाई पोइन्ट आउट गरेर सुदीक्षाले हुन्छ नि मलाई पिट्यो भनेर एक्जाम्पलको लागि नट द्याट यु द्याट काइन्ड अफ पर्सन यु द काइन्डेस्ट सोल द्याट आई नो भन्यो भने मैले स्टिल तपाईँलाई पनि इज्जतका साथ रेस्पेक्ट गर्ने ओके सुदीक्षा यता आउनुहोस् तपाईँको बारेमा यस्तो यस्तो रिपोर्ट भएको छ उसले चाहिँ पिट्यो भनेको चाहिँ ऊ रगततामै भएछ तर मजाले बोलेर क्या
भन्दैमा ए तपाईँलाई समातेर ए पिटिस तैँले हुन्छ नि आइज भ्यानमा घुसारेर त्यस्तो चाहिँ हुँदैन क्या अनि यो ह्यान्डकफ्सहरू पनि लगाउँदाखेरि चाहिँ जस्ट बिकज कसैलाई हामीले चाहिँ त्यो गिरफ्तार गरि नै हाल्यो भने पनि ह्यान्डकफ लाउनु जरुरी छैन एसेस गर्नु पऱ्यो यो मान्छे कतिको डेन्जरस छ त लाउनु के जरुरी छ किनकि मैले लगाएँ भने पनि मैले चाहिँ पुरा त्यो पेपर वर्क युज अफ फोर्स भन्ने हुन्छ क्या मैले किन लगाएँ त तपाईँलाई ह्यान्डकफ अब तपाईँ कैदी भए पनि मैले चाहिँ एक्सप्लेन गर्नुपर्छ क्या किनकि यहाँ चाहिँ तपाईँको पनि एउटा राइट्सको कुरा छ तपाईँको पनि डिग्निटी रेस्पेक्ट एउटा राखेर चाहिँ बोलीले नै हो आउनुहोस् बस्नुहोस् हुन्छ नि किन यस्तो गर्नुभयो त अब पुलिस के अरे एक्सक्युज मी लगिसकेपछि राम्रोसँग यस्तो यस्तो रिपोर्ट आएको छ ल भन्नुहोस् तपाईँले किन त्यो हुन्छ नि रादर ए त्यो इन्टरोगेसन भन्छ नि त्यस्तो चाहिँ हुँदैन सो त्यही कारणले चाहिँ मलाई पनि एउटा इन्साइटफुल एउटा आई ओपनरै भयो क्या यहाँ चाहिँ प्रहरीमा किनकि सुरुमा चाहिँ अरूले पनि अब मेरो वरिपरिको मान्छेले हे प्रहरीमा जाने किनकि एउटा मेन्टालिटी छ नि डक्टर इन्जिनियर भने चाहिँ वाह फल्नाको छोरी छोरा पुलिस र आर्मीमा भयो भने चाहिँ ए यसले केही गर्न सकेन चाहिँ अनि त्यहाँ गएछ भने एउटा मेन्टालिटी थियो नि अनि कतिजनाले चाहिँ पुलिसमै गएको त्यस्तो टाइपको पनि तर एक्चुअली मलाई पनि सुरुमा चाहिँ लेट्स गिभ इट अ ट्राई भनेको थियो तर वन्स हुन्छ नि आई वाज इन टोटली मेरो पर्सपेक्टिभ पनि भेरी चेन्ज त्यो एउटा रेस्पेक्टफुलमा डिल गर्ने एउटा पुलिसिङ बाई कन्सेन्ट एउटा अथोरिटी त हो तर पनि एट द एन्ड अफ द डे तपाईँको कन्सेन्टले तपाईँको हुन्छ नि इच्छा इजाजतले एज अ तपाईँ भिक्टिम पनि हुनुहुन्छ भने पनि तपाईँलाई केही जबरजस्ती करकाप छैन कि रिपोर्ट फर्दर लानलाई तपाईँले आई डोन्ट वान्ट टु डु एनिथिङ अबाउट इट भन्नुभयो भने विथ रेस्पेक्ट थ्याङ्क यू फर रिपोर्टिङ तपाईँ जहिले रेडी हुनुहुन्छ यु क्यान अलवेज कम ब्याक त्यस्तो खालको क्या तिमीले अहिले झिक्यो भने पछि आउनु पाउँदैन अथवा किन यति ढिलो रिपोर्ट गरे त्यस्तो खालको चाहिँ छैन अनि त्यसपछि अब हामी कुरा गर्दै पछि पनि गइन्छ होला तर विदिन द त्यो 11 वर्षमा पनि मैले धेरै अरू डिपार्टमेन्टमा काम गरेँ अनि काम गर्ने क्रममा डिफ्रेन्ट डिपार्टमेन्टमा जाँदा एकदमै त्यो लर्निङ प्रोसेस एन्ड आई ओपनर मलाई पनि अनि 3टा जति मैले स्पेसलिस्ट टिममा गरेँ अनि मैले अहिले चाहिँ मैले यो चाइल्ड अब्युज इन्भेस्टिगेसन टिममा छु अनि त्योभन्दा पहिला चाहिँ म रेप इन्भेस्टिगेसनमा थिएँ अनि रेप अब हाम्रो समाजमा नट जस्ट नेपाली मात्र होइन एसियन एउटा कल्चरमा एकदमै टबु नै छ नि त अनि भनेपछि चाहिँ अनि नेपालको केसेसहरू पनि हामीले सुनिआएको हो अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भने ओहो हुन्छ नि यस्तो गाह्रो हुन्छ होला मैले कसरी गर्ने त्यस्तो जस्तो लाग्थ्यो क्या तर मलाई यसमा पनि एकदमै आई ओपनिङ वे अफ डिलिङ विथ भिक्टिम्स अफ सर्भाइभर्स अफ रेप्स अथवा सस्पेक्टहरू पनि जस्ट टु अन्डरस्ट्यान्ड किन यस्तो गर्यो मान्छेले अथवा के कारणले चाहिँ यो अवस्थामा आयो यो मान्छे त्यस्तो खालको मोर इन डेप्थ काइन्ड अफ अन्डरस्ट्यान्डिङ इन डिलिङ विथ थिङ्स अनि विथ रेस्पेक्ट एज वेल अनि स्पेसली अब sorry to go into kind of quite a dark subject, but I want to go into this subject. Okay, I actually want to go because recently भएको एउटा पोडकास्टमा पनि होइन एकजनाले भन्नुभएको थियो है द्याट कज अफ द ड्रेसिङ सेन्स अफ वुमेन रेपहरू चाहिँ इन्करेज हुन्छ भन्ने कुरा जस्तो आएको छ एन्ड आई गेस डुइङ अ हुन्छ नि वुमन लेड पोडकास्ट इट्स सो नेसेसरी फर अस टु स्पिक अन इट अब हजुर त स्पेसलाइज यु हेभ डेल्थ विथ हुन्छ नि भिक्टिम्स पनि प्लस लाइक त्यस्तो पर्सन पनि हु हेज डन द्याट होइन सो माइन्डसेटहरू त्यस्तो मान्छेको कसरी हुन्छ एन्ड डु यु रियली थिङ्क द्याट वुमेनहरूको लाइक गेटअप अर हुन्छ नि उनीहरूले यदि अब त्यस्तै छोटो लुगा लगाएको छ भने त्यसले इन्करेज गर्छ त मेनहरूलाई टु रेप देम इज द्याट द केस सो यो तपाईँले भन्नुभएको यस्तो कुराहरू भन्ने अगाडि यस्तो मेसेज एजेन्डा पुस गर्नेहरू चाहिँ उनीहरू आफै पनि मेन्टली चाहिँ त्यस्तो सोच व्यक्ति भएको मान्छेले मात्र त्यस्तो कुरा गर्छ क्या किनकि त्यो त अनि सिधै त्यो भिक्टिम ब्लेमिङ कल्चर भयो नि त अलरेडी त्यहाँनिर कति अरू ब्यारियर्सहरू छ वाइ द भिक्टिम्स अफ द सर्भाइभर्स दे कान्ट कम फरवर्ड अनि अन टप अफ द्याट तपाईँले त्यो भिक्टिमलाई नै ब्लेम गर्ने त ए तिमी किन राति राति हिँडेको थियो अब त्यो लुगाकै कुरा हुँदा तिमीले नै यस्तो लुगा लगाएपछि तिमीलाई त्यस्तो नगरे कसले गर्छ त्यो भनेपछि त त्यो मान्छेको त्यो निज तुच्छ त्यो सोच हो नि त त्यो त भिक्टिम ब्लेमिङ हुन्छ नि अलरेडी ऊ त्यस्तो गुज्रिरहेको छ भनेपछि उल्टै उसलाई नै उसकै थाप्लोमा लाउने त्यो त ठिक होइन नि त अनि त्यो त्यस्तो घटनाहरू हुन्छ भने त्यो भिक्टिमको मिस्टेक अथवा फल्ट होइन कसैले पनि उठाएर भन्दैन कि के अरे
प्रश्न उठाउँदैन कि त्यो सस्पेक्ट्सलाई अथवा त्यो गर्ने मान्छेलाई चाहिँ त्यो दोषी मान्छे जुन छ नि हजुर त्यसलाई कसैले क्वेसन गर्छ तिमीले किन त्यस्तो गरेको अब कोही राति हिँड्दै भने त्यस्तो गर्नु नै पर्छ त तिमी चुप लाएर अर्को बाटो हिँड्दा नि हुन्थ्यो त उसलाई कसैले प्रश्न गर्छ त्यो मान्छे चाहिँ किन राति हिँडेको थियो त किन त्यो मान्छेले चाहिँ त्यो गरेको थियो त एक्ज्याक्टली सो हाम्रो चाहिँ एउटा सामाजिक परिवेशमा नै यस्तो भइसकेपछि एउटा एक किसिमको कन्डिसनिङ क्या भिक्टिम ब्लेमिङ खालके अनि त्यही माथि अब हामी समाजको कुरा गर्छ तर समाजमा बस्नेको हामी नै होइन भनेपछि त एउटा त्यो व्यक्ति इन्डिभिजुअल हुन्छ नि हामी नै चेन्ज हुनुपर्छ क्या आफूलाई चाहिँ एउटा चेतना चाहिँ ल्याउनु पर्यो कि यस्तो कुरा किन हुन्छ अनि भिक्टिमलाई चाहिँ ब्लेम गर्ने होइन यो भिक्टिमको फल्ट होइन कसले बाहिर गएर मलाई यस्तो गर भनेर कसले भन्छ होइन त्यही कारण चाहिँ मलाई चाहिँ यस्तो यो सोच हुन्छ नि भिक्टिम ब्लेमिङ चाहिँ त्यसले झन् यु गोइङ ब्याकवर्ड्स क्या किनकि देयर आर सो मेनी अघि मैले भने नि एउटा टबु एउटा छ नि त ला मैले रिपोर्ट गरेँ सबैले थाहा पाउँछ अथवा मलाई नै क्वेसन गर्छ तिमी त्यहाँ के गरिरहेको थियो त तिमी क्लबमा के गरेको थियो अरे तिमीले किन ड्रिङ्क गराएको थियो अरे हुन्छ नि क्वेसन मलाई नै आउँछ नि त म माथि नै आउँछ नि त त्यो भयो अनि अर्को ला अब मेरो घर परिवारको इज्जत मेरो समाजको इज्जत त्यो भयो अनि अर्को चाहिँ मलाई कसले पत्याउँछ हुन्छ नि कति कुराहरू उसले दिमागमा खेलिरहेको छ झेल्नु परिरहेको छ र अन टप अफ द्याट मान्छेले चाहिँ तिमी चाहिँ किन त्यस्तो लाएर हिँडेको थियो भनेपछि त त्यो मान्छेलाई मरेतुल्य भएन त अझ इन्करेज गर्नु छैन जे भयो हुन्छ नि लेट्स गो रिपोर्ट इट अथवा कसैलाई रिपोर्ट गर्नु मन छैन भने द्याट्स फाइन तर अरू वेमा हामीले चाहिँ कसरी सपोर्ट गर्न सकिन्छ त्यसमा डिफ्रेन्ट वेज अफ हिलिङ पनि छ नि त अघि सुरुमा एकचोटि तपाईँले आई रियली लाइक द्याट वर्ड एन्ड इट्स भेरी पावरफुल एज वेल उसलाई कसरी हिल गर्न सकिन्छ त यो सिचुएसनमा ऊ गुज्रियो अब त्यसलाई अन्डु त गर्न सकिँदैन अनफर्चुनेटली तर पुलिसमै रिपोर्ट नगरे पनि इन्भेस्टिगेसनै सुरु नगरे पनि उसको अरू तरिका छ कि हामीले सपोर्ट गर्ने अरू तरिका छ कि उसलाई हिल हुने कसरी चाहिँ उसलाई चाहिँ हामीले चाहिँ अब हुन्छ नि झन् तल नजाओस् भनेर चाहिँ कसरी चाहिँ एउटा ऱ्याप अराउन्ड सपोर्ट गर्न सकिन्छ त्योतिर चाहिँ जानु छैन अझै त्यस्तो क्या अब गइस् भने सबैले थाहा पाउँछ देश दाँच नदर भनेपछि त उसलाई भित्र के भएको छ मेन्टल हेल्थ त तल नै गइहाल्यो साउथ अरू त्यो साइकोलोजिकल अनि मेन्टल हेल्थको कुरा गर्छ तर फिजिकली पनि त इन्टरट्वाइन छ नि त मेन्टल साइकोलोजिकल फिजिकल फिजिकली पनि मान्छे हुन्छ नि उसलाई केही उनै हुँदैन क्या डाउन हिल जान्छ भनेपछि यो चाहिँ स्टिल हाम्रो समाजमा हाम्रो इन्डिभिजुअल थिङ्किङमा चाहिँ प्रब्लम चाहिँ एकदमै छ अनि त्यसबाट चाहिँ महिलाहरूले हामी वुमेनको कुरा गर्नुभयो तपाईँले एकदमै शिकार भइरहेको छौँ क्या अहिले पनि जति यस्तो केसेसहरूको भिक्टिम्सहरू कुड बी एनी वान ए डक्टर सोलिसिटर टिचर भनेपछि त यो त स्पेसिफिक यस्तो ब्याकग्राउन्डको मान्छेलाई यस्तो एज ग्रुपलाई मात्र होइन क्या जो पनि शिकार हुन सकिन्छ भनेपछि कि त्यो मान्छे हुन्छ नि एउटा डक्टरलाई भयो अरे अब मलाई भयो अरे से फर इन्स्टेन्स गड फरबिड हुन्छ नि नहोस् तर भन्ने बित्तिकै कि म कमजोर हुँ मेरै गल्ती हो त्यो होइन नि त मान्छेको चाहिँ एउटा पर्सेप्सन हुन्छ नि यस्तो मान्छेलाई चाहिँ टार्गेटेड हुन्छ होला भन्ने त्यो अनि अर्को चाहिँ फेरि यो रेप सेक्सुअल असल्टकै कुरा गर्दाखेरि अर्को पर्सेप्सन पनि के छ भने यस्तो चिज चाहिँ अँध्यारोमा हुन्छ झाडी पछाडि हुन्छ अथवा राति हुन्छ न यो दिनदहाडै हुन्छ आफूले जो मान्छेलाई चाहिँ एउटा ट्रस्ट गरेर गरेको छ आफ्नै पार्टनर आफ्नै घरको परिवारबाट नै भइरहेको हुन्छ कि दिन प्रतिदिन एउटा हुन्छ नि दिनदहाडै भनौँ नि मैले इट डजन्ट ह्याभ टु बी बाई स्ट्रेन्जर अनि त्यो कुराले चाहिँ मान्छेलाई चाहिँ एउटा मिसकन्सेप्सन पनि के छ भने यो चाहिँ नचिनेको मान्छेबाट हुन्छ राति हिँड्दा बाहिर जाँदा त्यस्तो हुन्छ एउटा यो चाहिँ एउटा अट्याक हुन्छ नि कसैले हुन्छ नि किडन्याप गरेर मुख थुनेर झाडी पछाडि लगेको त्यस्तो मात्र सोच्छ किनकि हाम्रो सिक्ने बुझ्ने भनेको आफूले नपढेसम्म टिभी सिरियल नै देख्ने हो त्यसमा कस्तो ड्रामाटाइज गराउँछ नि अब यस्तो सेक्सुअल इन्सिडेन्ट्सहरू रेपहरूको प्रायः त्यो सिनै त्यस्तो हुन्छ नि मुख थुनेर कहाँ लग्यो घिसारेर लग्यो चिच्चायो त्यो इट्स नट यो त साइलेन्ट क्वाइट वेमा आफूले चिनेको मान्छे आफ्नै एउटा सेफ स्पेसमा नै भइरहेको हुन्छ क्या अनि त्यो नबुझ्दाखेरि चाहिँ हामीले चाहिँ अब कसैले मेरो घरमै
म चिन्ने मान्छेको शिकार भएको चाहिँ नि अरूले नपत्याउने होइन होला कहाँ त्यो अङ्कलले हुनसक्छ अथवा कहाँ त्यो मान्छेले हुनसक्छ यु सो भनेर उल्टे मलाई नै हुन्छ नि क्वेसन गर्ने मेरो दिमागकै घुम्न थाल्छ नि त ए होइन होला साँच्ची त्यस्तो टाइपको क्या भनेपछि त्यो एउटा अवेरनेस पनि एकदमै कमी छ कि यस्तो मान्छेलाई मात्र हुन्छ होला यस्तो ठाउँमा मात्र हुन्छ भनेर त्यही कारण चाहिँ समाजको कुरा गर्छौँ तर समाजमा बस्ने हामी नै हो त्यही कारण हामी इन्डिभिजुअल नै अवेर हुनु पऱ्यो इन्डिभिजुअल नै गो आउट त्यो फाइन्ड आउट अबाउट हुन्छ नि थिङ्स हुन्छ मेक यु सेल्फ अवेर एजुकेट यु सेल्फ आफूलाई नहोला आफूलाई चिन्ने कसैलाई हुनसक्छ अनि त्यति बेला एटलिस्ट यु देयर रेडी टु सपोर्ट दिस पर्सन हुन्छ नि यु नो वाट पुष्पा इट रियली बोइल्स माई ब्लड क्या अब त्यस्तो त्यस्तो कुराहरू सुन्दाखेरि होइन सो रिसेन्टली नै मैले यो कुरा सुनेको एन्ड इट रियली त्यो मैले लिनै सकिनँ क्या यो कुरा एन्ड देयर वाज अ लाइक स्टेटमेन्ट एज वेल जहाँ चाहिँ लाइक जो मान्छेहरूको या जो मेलहरूको मानसिक अवस्था ठिक छैन त्यो मान्छेहरूले चाहिँ त्यस्तो गर्छ भन्ने कुरा पनि थियो क्या एन्ड आई वाज लाइक वेयर आर वी लिडिङ आवर सेल्फ्स टु वेयर आवर सोसाइटी इज लिडिङ सो हजुरलाई कस्तो लाग्छ कस्तो मानसिकताको मान्छेले चाहिँ रेप गर्छ जस्तो लाग्छ हजुरलाई सो यसमा चाहिँ अब एकदम विभिन्न रिजन्सहरू हुनसक्छ अथवा विभिन्न फ्याक्टर्स हुनसक्छ कि कस्तो खालको मान्छेले चाहिँ गर्ला भनेर त्यही कारण चाहिँ पिन पोइन्टै गरेर चाहिँ यस्तै खालको चाहिँ एउटा भन्न चाहिँ हजुर एक्ज्याक्टली सो इट्स भेरी कम्प्लेक्स क्या किनकि उसले पनि अब चाइल्डहुडमा उसको के ट्रोमा थियो के गुज्रेको थियो तर ह्याभिङ सेड द्याट त्यो एक्सक्युज त होइन नि त तिमी पनि अब तिम्रो आफ्नै स्ट्रगल च्यालेन्जेस गुजिरहेर आएको छ म पनि मेरो आफ्नै छ भन्दैमा जस्ट गिभ मी पर्मिसन टु हुन्छ नि हर्ट समबडी एल्स इट डजन्ट एक्ज्याक्टली सो त्यो त एउटा एक्सक्युज मात्र हो क्या तर पिन पोइन्टै चाहिँ गर्न सकिँदैन कि यस्तो खालको मान्छेले चाहिँ गर्छ है भनेर अघि भने नि घर परिवारकै मान्छेले पनि गर्न सक्छ तर उनीहरू के भन्छ एकदमै ठिक हुनसक्छ बाहिर त्यो फसाड हुन्छ नि ए यो दिस इज अ ग्रेट हुन्छ नि रोल मोडलै पनि त्यो फसाडले मास्क लगाएको हुनसक्छ नि त सो यु नेभर नो प्रेडिटर बिहेभियर कसकोमा छ कसले मास्क गरिरहेछ यु नेभर नो सो यो पुलिसिङमा चाहिँ अहिलेसम्म हजुरले यत्रो 11 वर्ष काम गर्नुभयो होइन सो हु हेज रिपोर्टेड मोर फर असल्ट इज इट मेन अर वुमेन प्रिडोमिनेन्टली त फिमेलै हुन्छ एज ए रिपोर्ट भन्दाखेरि पनि भिक्टिम्सहरू चाहिँ हजुर प्रिडोमिनेन्टली चाहिँ हाम्रो फिमेल वुमेनहरू नै हुनुहुन्छ अनफर्चुनेटली तर ह्याभिङ सेड द्याट इट जो पनि शिकार हुनसक्छ मेल ओ फिमेल स्पेसली फेरि हाम्रो एसियन कम्युनिटीमा चाहिँ अभियसली आई कान्ट स्पिक फर अल द एसियन कम्युनिटिज तर स्पेसली हाम्रो नेपाली कम्युनिटीमा चाहिँ अझै पनि अन्डर रिपोर्टेड छ किनकि अघि भनेको रिजन्सहरू भने नि मैले समाजले के भन्ला घर परिवारले के भन्ला सपोर्ट नगर्ला घर परिवारले नै चुप लगाउन लाग्छ अनि यस्तो त बाहिर निकाल्नु हुँदैन तिमी नानी चुप लागेर बस्छ टाइपको भनेपछि कति अन्डर रिपोर्टेड छ क्या इट्स सो स्याड क्या त्यो एभ्री टाइम यस्तो कुराहरू डिस्कस गर्दाखेरि चाहिँ इट रियली ब्रेक्स मी क्या इट्स सो स्याड नि त होइन ओ माई गड अनि यस्तो इस्युजहरू बोल्नुपर्छ भन्नुपर्छ अहिले यस्तो जमानामा होइन अब सबैजनाको हातमा फोन छ होइन यु हेभ द के भन्नु सोर्सेस भनौँ न एन्ड आई गेस एभ्री वान मस्ट कम एट द फ्रन्ट स्पिक फर देमसेल्फ क्या बिकज अल्टिमेटली हो कि होइन आफ्नो लागि आफ्नै हो क्या आफ्नो लागि आफै पनि हो अनि जो चाहिँ विभिन्न कारणले बोल्न सक्नुभएको छैन अगाडि आउन सक्नुभएको छैन उहाँहरूको लागि चाहिँ भने नि अघि त्यो परिवार समाज साथीभाइ हुनुपर्छ क्या त्यही कारण चाहिँ यस्तो कुरा चाहिँ आफूले नै सचेत आफूलाई गराइराख्यो भने आफूलाई नभए पनि आफूलाई चिनेको कसलाई भएको छ भने सपोर्ट गर्न त सकिन्छ नि किनकि फेरि इट गोज ब्याक टु पुटिङ द्याट बर्डन अन द्याट भिक्टिम एन्ड सर्भाइभर्स द्याट तिमीले किन रिपोर्ट गरेन तिमी भोइस किन उठाएन स्पिक अप यो फर यर सेल्फ इट्स इजियर सेड देन डन किनकि मान्छे कुन त्यो मेन्टल स्टेटमा गएको हुन्छ नि फाइट अफ फ्रिज अफ हुन्छ नि त्यो गएको हुन्छ कि त्यही कारण चाहिँ आफूले मलाई पनि त्यस्तो भयो भने आइएम स्योर म पनि त्यो बेला बोल्ने क्षमतामा नहुन पनि सक्छु क्या किनकि अरे दिमागमा त्यो के हुन्छ क्या भनेपछि चाहिँ कसैले भोइस अप गर्न सक्नुहुन्न भने वरिपरिको मान्छेले चाहिँ त्यो इन्करेजमेन्ट दिनु पऱ्यो क्या सो त्यो चाहिँ एकदमै यस स्पिक अप फर यर सेल्फ भोइस यर ओपिनियन बट एट द सेम टाइम गर्न नसकेको खण्डमा वरिपरिको मान्छे आउनु पऱ्यो क्या या फ्यामिली फ्रेन्ड्सहरूले सपोर्ट गर्नु पऱ्यो डेफिनेटली एक्ज्याक्टली
why do you think there is like a lot of stigma, like particularly for the women, around like coming forward and reporting assault rather than the men? And why are they said like strength भनेको चाहिँ आफूले कुरा दबाएर राख्नुमा हो र सपोर्ट सिक नगर्नुमा चाहिँ स्ट्रेन्थ हुन्छ है भनेर वुमेनहरूलाई किन त्यसरी भनिन्छ होला? अनि डु यु थिङ्क इट्स गुड अर इट्स ब्याड? Definitely it's not a good thing. तर किन चाहिँ त्यस्तो गरिन्छ भन्दाखेरि चाहिँ आई थिङ्क इरेलेभेन्ट अफ जेन्डर दुइटै जेन्डरलाई त्यो चाहिँ हुन्छ कि अगाडि फरवर्ड आउनुको लागि चाहिँ त्यो स्टिग्मा त्यो एउटा स्टिरियोटिपिकल एउटा भिक्टिम ब्लेमिङ कल्चरले नै हो क्या मेन चाहिँ बिट मेल ओर फिमेल. तर अघि भनेको जस्तै अनफर्चुनेटली प्रिडोमिनेटली भिक्टिम्सहरू चाहिँ हाम्रो फिमेल्सहरू हुनुहुन्छ वुमेनहरू हुनुहुन्छ. तर त्यो दुवैजनालाई चाहिँ एउटा अगाडि नआउनुको कारण चाहिँ मेन चाहिँ त्यही हो एकदमै त्यो भिक्टिम ब्लेमिङ कल्चरले नै हो क्या. ओके. यस्तो कल्चर अब युके र नेपालको कन्टेक्समा चाहिँ इट्स सो लाइक वाइड डिफ्रेन्सै छ तर स्टिल दे आर लाइक एसल्ट्स ह्यापनिङ यतै पनि नि त. तर यहाँ मेजर एसल्ट्सहरू कस्तो कस्तो कुरामा चाहिँ रिपोर्ट हुन्छ होला? अब यहाँ चाहिँ इन कम्पेरिजन टु अभियसली नेपाल हजुरमा चाहिँ यहाँ चाहिँ धेरै फरवर्ड आउँछन् रिपोर्ट गर्छन् किनकि अर्को चाहिँ के भने ट्रस्ट पनि त हुनु पऱ्यो नि. अब मैले पुलिसमा गएर रिपोर्ट गर्छु भने मलाई पत्याउँदैन, मलाई हुन्छ नि भएको छैन होला तिमी नै किन यसरी गएको थिएन मलाई भिक्टिम ब्लेमिङ गर्छ अथवा मेरो रिपोर्टलाई सिरियसली लिँदैन भने त त्यो ट्रस्ट छैन भने त आउँदैन नि त. सो लाइक आई सेड मेरो एक्सपिरियन्स छैन नेपालको सम्बन्धी त्यही कारण चाहिँ मैले अब त्यो भन्नु पनि हुँदैन. तर मेरो पहिलाको लिमिटेड एक्सपिरियन्सले चाहिँ जुनै पनि उसमा चाहिँ एउटा ट्रस्ट पनि हुनु पऱ्यो. यहाँ चाहिँ त्यो केही हदसम्म छ क्या किनकि यहाँ चाहिँ के पनि छ भने मैले रिपोर्ट गरेपछि सिरियसली लिन्छ अगाडि बढाउँछ. मलाई एउटा हुन्छ नि के भन्छ बायस नलिकन के अरे मलाई भिक्टिम ब्लेम नगरिकन अगाडि लान्छ केही हुन्छ है भनेर सिस्टममा एउटा ट्रस्ट छ नि त. त्यो भएर चाहिँ यहाँ चाहिँ फरवर्ड आउँछन् भनेपछि त्यो एउटा वातावरण बनाइदिनु पऱ्यो क्या अगाडि आएर बोल्ने. अब अगाडि आएर त्यो रिपोर्ट गऱ्यो तर त्यसको केही हुँदैन भनेपछि त कसलाई आउनु नै मन लाग्दैन. वाइ डु आई मैले यत्रो भोगिसकेँ वाइ डु आई ह्याभ टु हुन्छ नि पुट माइसेल्फ थ्रु हुन्छ नि अनदर ट्रमा अफ हुन्छ नि बिङ बेलिटल्ड डिस्ट्रस्ट अनि मलाई नै भिक्टिम ब्लेमिङ गर्छ भन्ने. सो कति कुरा चाहिँ एक्ज्याक्टली त्यही हो. यहाँ चाहिँ धेरै अगाडि फरवर्ड आउनुको कारण चाहिँ एउटा सिस्टम छ अनि एउटा ट्रस्ट छ अनि सर्भिसेसहरू एकदमै पर्याप्त एभाइलेबल छ क्या. तपाईँ अघि मैले भने तपाईँले पुलिसमा नजानु नै भए पनि देयर आर अदर सर्भिसेस एन्ड सोर्सेस टु हुन्छ नि हेल्प यु मुभ फरवर्ड ओर डिल विथ हुन्छ नि वाट एभर द्याट सिचुएसन इज. Now we are to the end of this podcast. Right? We have like covered many things in this podcast, right? But I'd like to ask you one thing, like what inspired you, like हजुरले त मुस्ताङ ट्रेल पनि गर्नुभएको है, what inspired you to do that? त्यसमा पनि त्यो इन्सपिरेसन कहाँबाट आयो भन्दा पनि मलाई चाहिँ अघि भनेको चाहिँ मलाई चाहिँ एकदमै धेरै कुरा नयाँ चिजहरू सिक्नु मन पराउने नयाँ चिजहरू गर्नु मन पराउने अनि मलाई चाहिँ यो हाइकिङ ट्रेकिङहरू एकदमै मनपर्ने. अनि मैले जब यहाँ बेलायतमा आएपछि फेल रनिङ भन्ने मैले डिस्कभर गरेँ. फेल एज इन द हिल्स अनि हिल रनिङ भनौँ न. अनि फेल रनिङ गर्दाखेरि चाहिँ यस्तो पनि त स्पोर्ट्स हुँदो रहेछ भन्ने हुन्छ नि. नेपालमा त अब डाँडा काँडामा हिँड्ने त गरिन्थ्यो तर कुद्ने त्यो एउटा स्पोर्ट्स भन्ने नै त एउटा अलरेडी त्यो एक इस्टाब्लिस थिएन क्या. हजुर. अनि त्यो थाहा पाइसकेपछि आई रियली इन्जोयड इट अनि बिङ ब्याक आउट इन द नेचर अनि इट्स अ स्पोर्ट्स बट एट द सेम टाइम युआर ह्याभिङ फन एज वेल. अनि त्यसरी नै सुरु भयो. अनि त्यसपछि मैले मेरो अन्य त्यो त्यही स्पोर्ट्समा चाहिँ अरू साथीहरू पनि भेटेँ. अनि त्यही गर्दाखेरि वान अफ माई भेरी गुड फ्रेन्ड्स मिरा राई एज वेल हु इज अ नेसनल ट्रेल रनर फ्रम नेपाल एज वेल. अनि उहाँको पनि मैले स्टोरी एकदमै इन्सपायर भएको उहाँको देखेर पनि ओहो हुन्छ नि यस्तो गर्न सकिने रहेछ यस्तो पनि हुँदो रहेछ भनेर. अनि त्यहीबाट गर्दाखेरि चाहिँ त्यो मुस्ताङ ट्रेल रेस पनि त्यो 7 दिनको स्टेज रन थियो 7 days. हजुर. त्यो स्लिप इट रन एन्ड रिपिट त्यस्तो गर्मीमा तपाईँले गीत सुन्नुभयो होला नि 12 बजे हावे सरर भने 12 बजेभन्दा कट्यो भने यु जस्ट खन त्यो हिट त्यो धुलो अनि धुलो यस्तो बगेर आउने कि तपाईँको त्यो फेसमा पिन्स एन्ड निडल्स हुन्छ नि त्यस्तो जस्तो
अब इट वाज अ ग्रेट फन अनि मैले त्यो गर्नुको कारण पनि एक त मलाई एउटा मेरो हबी जस्तो पनि भयो तर अर्को चाहिँ हाम्रो मीरा राईको उहाँको एउटा प्रोजेक्ट थियो मीरा राई इनिसिएटिभ जुन चाहिँ उहाँले चाहिँ नेपालको अरू ट्रेल रनर गर्ल्सहरूलाई चाहिँ सपोर्ट गर्ने च्यारिटी थियो मीरा राई इनिसिएटिभ भन्ने अनि त्यसको लागि पनि एउटा फन्ड रेजिङ जस्तो पनि भयो भनेर चाहिँ हुन्छ नि वाट बेस्ट वे टु हुन्छ नि रेज फन्ड एट द सेम टाइम ह्याभ फन भन्ने हिसाबले चाहिँ त्यो पनि गरियो एकदमै रमाइलो भयो अनि या सो द्याट्स हाउ सोर्ट अफ inspired plus at the same time doing something kind of contribution towards a good cause as well. So कुरा गर्दै गर्दाखेरि हजुरले नेशनल अवार्ड जित्नु भएको छ इफ आई एम राइट एम आई राइट या सो वाट डज द्याट रिकग्निसन मिन टु यु सो यो चाहिँ रिसेन्टली भएको अनि त्यो चाहिँ हाम्रो ब्रिटिस एसोसिएसन अफ वुमेन इन पुलिसिङ भन्ने हाम्रो नेसनल अर्गनाइजेसन छ अनि उहाँहरूले चाहिँ मैले चाहिँ लास्ट गएको 5 वर्षदेखि चाहिँ मेरो आफ्नै एउटा स्पेयर टाइममा आफै भलन्टियर गरेर चाहिँ मैले के गरेको थिएँ भने रेडियो प्रोग्राम्सहरूमा चाहिँ यही सेक्सुअल असल्ट अथवा रेपहरू सम्बन्धी चाहिँ कसरी इन्फर्मेसन पाउने किनकि अघि भन्नुभयो भने हातमा मोबाइल छ इन्फर्मेसन छ तर इट्स अबाउट त्यो इन्फर्मेसन छैनको कुरा होइन कि एक्सेसिबल छ कि छैन अब कति कुरा अघि भने तपाईँ इङ्ग्लिसै बोल्ने भए पनि कति कुराहरू वर्ड्सहरू बुझिँदैन क्या लोको टर्म्सहरू बुझिँदैन त्यहाँदेखि जार्गन्सहरू हुन्छ अनि कति नबुझ्दाखेरि चाहिँ अलरेडी त्यो हतोत्साहित भइसकेको हुन्छ कस्तो नराम्रो सिचुएसनमा गुज्रेर त्यही माथि त्यो टर्म्सहरू नबुझ्दा कहाँ जाने के गर्ने यो भनेको के हो नबुझ्दाखेरि बरु चुप लाएर बस्नु ठिक छ टाइपको हुन्छ नि त त्यो एउटा आत्मबलै थोरै भइसकेको हुन्छ नि त कमजोर भइसक्यो अनि त्यही कारण चाहिँ मैले त्यो अवेरनेस रेज गर्नको लागि चाहिँ विभिन्न पत्र पत्रिका अथवा मेनली चाहिँ मेरो रेडियो स्टेसनबाट चाहिँ कसरी रिपोर्ट गर्ने अथवा रिपोर्ट नगरे पनि अन्य हेल्पहरू कसरी पाउने भन्ने कुराहरू चाहिँ सेयर गरेको थिएँ अनि त्यसपछि कोही फरवर्ड आउनुहुन्छ भने पुलिसको इन्भेस्टिगेसन कसरी चल्छ कति लामो समय लाग्छ अनि एज अ भिक्टिम तपाईँको राइट्स के हो भन्ने कुराहरू चाहिँ मैले चाहिँ त्यो अवेरनेस गर्ने चाहिँ गरिरहेको थिएँ फर द लास्ट 5-6 इयर्स अनि त्यसकैलाई चाहिँ एउटा रेकग्नाइज गरेर चाहिँ त्यो अवार्ड चाहिँ कम्युनिटी सर्भिस फर एउटा चाहिँ त्यो ब्रिजिङ द ग्याप पनि भयो तर एट द सेम टाइम किनकि स्पेसिफिकली अब नेपाली कम्युनिटी एजियन कम्युनिटीलाई त त्यही कम्युनिटीको मान्छेले आफूले भोगेको मान्छेले नै बेटर एक्सप्लेन गर्न सक्छ सपोर्ट गर्न सक्छ नि त त्यो रेलेभेन्स छ नि त भन्ने हिसाबले चाहिँ मैले त्यसरी सुरु गरेको थिएँ अनि त्यही कामको एउटा एप्रिसिएसनको लागि चाहिँ उहाँहरूले चाहिँ त्यो national award दिनुभएको थियो सो and the work continues किनकि at the end of the day like yourself अब हामीहरू के मलाई कसैले स्यापास भनोस् कि अवार्ड पाउँछु कि धन्यवाद दियोस् कि भनेर त सुरु गर्दैनौँ नि त त्यो गर्ने क्रममा यो आउँदा मलाई पनि इन अ वे एउटा सरप्राइज प्लस एट द सेम टाइम एउटा खुसी पनि लागेको थियो अनि झन् मलाई ऊर्जा भयो कि ओहो मैले त यो गर्नुपर्ने रहेछ अझै गर्नुपर्छ भनेर अहिले चाहिँ मैले चाहिँ चाइल्ड अब्युज सम्बन्धी कुराहरूको चाहिँ मैले गर्न थालेको छु त्यो चाहिँ अब होल अब अर्को नै पडकास्ट हुन्छ होला इट्स अ डिप टपिक एज वेल इन टर्म्स अफ चाइल्ड अब्युज अनि त्यस्ता कुराहरू चाहिँ बट वी अल Nepalese women and every women are really proud of you. Sachi Pushpa. Very kind of you. Thank you. Yeah, because you are radiating that light, I know. You are doing a good cause. And it really means a lot for the community as well. And thanks a lot, Pushpa, for all this. Thanks a lot. Thank you. You know, that's very, very kind of you. So, हजुरलाई म एउटा टफ क्वेसन सोधौँ. Yes. हजुरलाई एक्लोपनदेखि डर लाग्छ कि लाग्दैन? लाग्दैन. लाग्दैन? मलाई त कहिले एक्लै हुन्छ नि. तर having एक्लोपन भन्ने बित्तिकै हामी भिडमा not that one. जमातमा पनि हुन सक्छौँ तर हामी एक्लोपन पनि फिल गर्छौँ नि. जस्तै तपाईँलाई क्विकली मैले भन्नु पर्दाखेरि म अघि भने नि म ब्रिटिस लाउरेको छोरी भनेर. हजुर. अनि हामीले देख्छौँ कि धनी यस्तो खाना नआउनु त्यस्तो हुन्छ नि. इन त्यो पनि थियो त्यो प्रब्लम थिएन तर एट द सेम टाइम त्यो प्रिभिलेज चाहिँ एउटा डेप्रिभेसनमा पनि थियो क्या इन द सेन्स अघि भने जसरी मेरो आमाले आफ्नो श्रीमानलाई 3 वर्षमा भेट्नु हामी बच्चाहरूलाई पनि त्यो थियो क्या प्रायः लाउरेको फ्यामिली छोराछोरीहरूलाई आफ्नो बाबालाई 3 वर्षमा एकचोटि भेट्नु भनेको त्यो प्रिभिलेज इज एट द कस्ट अफ वाट माई चाइल्डहुड अहिले सम्झिँदाखेरि पनि मलाई कस्तो एउटा हुन्छ नि आफैप्रति मेरो सानोप्रति एउटा माया पनि लागेर आउँछ तर एट द सेम टाइम यो त एउटा
ट्रोमा हो नि एउटा त सेपरेसन ट्रोमा हो नि अहिले बुझ्दै जाँदाखेरि भनेपछि त्यति बेला त्यो एक्लोपन क्या मैले होस्टेलमा हुँदाखेरि त्यो हाम्रो मेरो स्कुल त्यो चोकमै थियो कि अनि त्यो बरन्डामा गएर चोकमा हेर्थेँ क्या मैले चिनेको कोही हुनुहुन्थ्यो कि किनकि त्यो हुन्छ नि एक महिनामा त्यो बिस्किटहरू त्यो गुडिजहरू ल्याइदिनु हुन्थ्यो नि अनि त्यो त्यो स्कुलको दायामा त्यो गुरु के अरे हजुरआमाले राख्नुहुन्थ्यो अनि के अरे माग्दै खाने हुन्छ नि एउटा ट्रिट थियो नि अनि मैले देखेको को चिन्छ कि भनेर हुन्छ नि सो त्यो एक्लोपनको कुरा गर्दाखेरि सानैदेखि एउटा त्यो एक्लोपन एउटा युज टु त नभनौँ तर इन अ वे यस्तै त रहेछ नि अथवा जे भए पनि म आई हेभ टु हुन्छ नि पिकअप एन्ड गो खालकोले चाहिँ त्यो रिजिलियन्स चाहिँ इन अ वे नेगेटिभ वेमा तर त्यो रिजिलियन्स चाहिँ त्यो सानोदेखि नै पनि बिल्ड भयो क्या कि म एक्लै छु होस्टेलमा म 4 वर्षदेखि होस्टेलमा बसेको क्यान यु बिलिभ द्याट के भयो होला हुन्छ नि मेरो यो ब्रेन स्क्यान गऱ्यो भने आई डोन्ट नो के देख्छ होला त्यो हुन्छ नि आम इन्टु माई न्युरो साइन्स एन्ड अल द्याट अनि त्यस्तो लाग्छ क्या हुन्छ नि अनि त्यही सरी स्लाइटली डाइग्रेसिङ तर हामी लाउरेको छोराछोरीलाई एकदमै यो ड्रामाटाइज हुन्छ नि एकदमै रोजी ग्लासेसबाट हेर्छौँ तर एक्चुली प्राय लाउरेको बच्चा बच्चीहरू फ्यामिलीहरू उहाँहरूको अनटोल्ड एकदमै सप्रेस्ड एउटा ट्रोमा इमोसन्सहरू एकदमै छ क्या भन्दाखेरि सो गोइङ ब्याक टु त्यो लोनलीनेस एक्लोपन म त डर लाग्दैन Oh my God, wow. So yeah, for any like young Nepalese women or any women around the in globe, you know, from the minority background, so who hears your story and who are inspired and who sees themselves in you, right? So what is the one piece of advice would you like to give them? वान पिस अफ एडभाइस भन्दा अघि मैले भनेको जस्तो सबैको आफ्नो च्यालेन्जेस स्ट्रगल्स अनि स्ट्रेङ्थ पनि हुन्छ सो मैले डु दिस डु द्याट डोन्ट डु दिस द्याट र अदर मैले भन्नु त्यो म त्यो प्लेसमा नै छुइनँ क्या तर मेरो एक्सपिरियन्सबाट भन्नु पर्दाखेरि चाहिँ सर्वप्रथम त as much as it sounds really simple that it's quite deep as well that know yourself क्या आफूले आफूलाई जान्नुस् क्या म को हो मेरो स्ट्रेङ्थ केमा छ मेरो कमजोरी केमा छ अथवा मेरो डाउनफल्स ग्याप्स केमा छ अथवा यो जसरी हामीले तालमा त्यो पानी देख्छौँ नि त्यो रिपल इफेक्ट हुन्छ नि त्यो अलिकति धमिलो चलबल हुँदाखेरि त्यहाँ मुनि के छ देख्न सकिँदैन नि तर जब साङ्लो त्यो एकदमै स्टिल हुँदाखेरि चाहिँ त्यो तलको डेप्थ हामीले देख्न सक्छौँ मुनिको त्यो ढुङ्गा माछा किसिम किसिमको देख्न सक्छौँ नि एक्ज्याक्टली हामीले पनि हाम्रो मनलाई चाहिँ शान्त गरेर म को हुँ के हो भन्ने बुझ्नु चाहिँ एकदमै जरुरी रहेछ जस्तो लाग्छ त्यही कारण टु एनी वान स्पेसली अब तपाईँले मिनोरिटीको वुमेनको बारेमा कुरा गर्नुभयो हाम्रो त झन् कति लेयर्सहरू छ क्या जन्मैदेखि नै हुन्छ नि छोरा छोरी डिफ्रेन्स दिस सर्टेन एजमा पुगेपछि यस्तो केयरफुल हुनुपर्ने दिस द्याट हामीले चाहिँ राम्रो वेमा भन्दा नेगेटिभ वेमा चाहिँ हामीलाई त्यो बााउन्ड्रिज ब्यारियर्स चाहिँ राखिरहेछौँ कि जसले गर्दा चाहिँ हामीलाई पुश ब्याक मात्र गरिरहेछ कि स्पेसली वुमेन्सहरूलाई गर्ल्स एन्ड वुमेन त्यही कारण चाहिँ उहाँहरूलाई चाहिँ के भन्छु भने जस्ट टेक यर टाइम हुन्छ नि यु डु यु वाट वर्क्स फर यु किनकि यु ओन्ली नो वाट वर्क्स फर यु ओन्ली नो यर सेल्फ त्यही कारण चाहिँ सुरुमा चाहिँ आफूले आफूलाई एकदमै चिन्ने चाहिँ कोसिस गर्नु एकदमै त्यो शान्त मन गरेर हुन्छ नि सोच्नुहोस् क्या त्यसपछि छर्लङ्गै हुन्छ क्या वेयर डु आई वान्ट टु गो वाट डु आई वान्ट टु डु मैले यस भन्ने कि नो भन्ने कि के गर्ने हो मैले एउटा चिया पसलले थापेर बसेँ भने त्यसमा एउटा कन्टेन्टमेन्ट हुन्छ नि एउटा त्यो हुन्छ क्या सो धेरै त्यो नोइजेस सुन्दाखेरि तिमी यो हुनुपर्छ यस्तो देख्नुपर्छ यस्तो लाउनुपर्छ यस्तो साइज हुनुपर्छ त्यो आफू छर्लङ्ग भएपछि त्यो पावर पनि आउँदो रहेछ क्या जस्ट तपाईँ चुप लाग्नु लेट मी डु मी भन्न आउँदो रहेछ क्या तर त्यो नथाहा पाएसम्म चाहिँ यु इजिली गेट इन्फ्लुएन्स बाई हुन्छ नि वाट्स अराउन्ड यु सो त्यही द्याट वर्क फर मी त्यही कारण म चाहिँ त्यही भन्न चाहन्छु आफूले आफूलाई बुझ्नुहोस् एउटा आफ्नो दिमाग मनलाई चाहिँ टाइम लिएर चाहिँ एउटा अलिक शान्त हुनुहोस् अनि त्यो तलाउ जस्तै छर्लङ्ग नै तपाईँलाई आफैमा नै आउँछ क्या सो that's all I'd have to share. Wow, Pushpa, wow.
It was a really lovely session, and we are to the end of our podcast. And it was really, really a pleasure having you in my set. Thank you so much, No, Pushpa. Thanks pleasure is a all lot. mine, and thank you so you. much. And it's always so good to. I can't believe it, and it's come to an end. Yeah. We can part with mother like that, but Yeah. I really appreciate. Thank you so much. Yeah, thank to you you so as much, well, Pushpa. and best wishes for your more episodes. Wow, thank you. Thank you so much. Thank you. Thank you for watching this podcast till the end. Do not forget to subscribe to my channel, because if you do, I can bring much more valuable session. And follow me on TikTok and Instagram, because short clip of this long session for the value will be uploaded there. And make sure to share this to even one person, because even one bits of this session might change someone's life. See you all in next episode. Till then, be resilient. Namaste.